मैले पनि अब धेरै स्टुडेन्ट्सहरूबाट फाइनेन्स अलिकतिहरू फिडब्याकहरू पाएको पनि छु। कन्सेप्चुअल खालको सब्जेक्ट चाहिँ हो भन्छु म। 2-3 पेजको क्वेसन एन्ड रिजल्ट्स आउँछ, आफै आउँछ। अब हजुरले अभियसली अब फाउन्डर भएपछि त हजुर कन्सेप्चुअली हजुरले कसरी लिनु भएको छ नयाँ कोर्सलाई? जसले एक्सक्युज खोज्नु छ उसले चाहिँ ऊ त एकदम इन्टेलिजेन्ट थियो, म त आफू पनि हार्डवर्क भन्छु, त्यही नै मानेरै आफू अगाडि बढ्यो भने 14 घन्टा पढ्नु धेरै फाइदाको तलक हुन्छ। मेघरा सर त कस्टिङभन्दा 2 दिन जेठो अरे भन्ने पनि सुनिरहेको हुन्छ। मेम यो एकदम अब एज अ सिनोनिमै भइसकेको छ आजकल। अनि हरेक विद्यार्थी जो चाहिँ सिए पढेको छ अथवा चाहिँ सिए पास भएको छ, बढी गाह्रो भएको छ कि थोरै सजिलो भएको छ कि के छ त्यसमा चाहिँ? स्टुडेन्टहरूलाई सजिलो भएको छ नै भन्छु। त्यस्तो गाह्रै हुने अथवा नयाँ त्यस्तो गाह्रो चिज थपेको केही पनि छैन। आइकनको क्वेसन टुङ्गो छैन, नाइजेरियाबाट आउँछ कि अफ्रिकाबाट? सिए पढेको एमबिएसको सर्टिफिकेट आएछ। सिए भइसकेपछि वाट सिए अरुण अर्याल इज डुइङ टुडे? सिए पास भयो दुवै जाम, मतलब मेजरली सबैको प्रिफरेन्स दुवै नै छ अहिलेलाई। ओके सो हेलो एभ्रिवान, वेलकम टु द चार्टर भोइस। आज हामीसँग कुराकानी गर्न एकजना विशिष्ट अतिथि हुनुहुन्छ। एक्सपोजर भन्दा पनि क्वालिटीमा विश्वास गर्ने गुरुकुल सिएका फाउन्डर अरुण अर्याल सर हुन्छ। स्वागत छ सर। थ्याङ्क यू सो मच। सो सर सुरुबाटै सुरु गरौँ। सरको सिए जर्नी कसरी स्टार्ट भयो र सरलाई सिए पढ्न कसरी प्रेरणा मिल्यो? मेरो अब सिए जर्नीको बारेमा भन्नुपर्दा अब म चाहिँ एकदम अलि सानैदेखि नै खास यो सिएको बारेमा अलिकति थाहा पाएको मान्छेमा चाहिँ पर्छु होला सायद, किनभने प्रायःले चाहिँ अब सिएको बारेमा थाहा पाउने नै अलि पछि अनि त्यस बल्ल हामीले यसरी चाहिँ जोइन गऱ्यौँ भनिरहनुहुन्छ। म चाहिँ लगभग क्लास 3-4 नै कता कता अब मेरो मनमा चाहिँ अब सिए हुनुपर्छ अथवा पछि म सिए हुने हो भन्ने चाहिँ परेको थियो। अब त्यो चाहिँ रिजन के थियो भने अब हाम्रो जोस मम्मीको मामा एकजना जोस रिलेटिभ उहाँ चाहिँ चार्टर एकाउन्टेन्ट हुनुहुन्थ्यो। अनि जोस उहाँको अब अलिकति प्रोफाइल पोजिसन अथवा त्यो सबै पनि त्यो बेलामै उहाँ चाहिँ अब ब्याङ्कको सिइओ हुनुहुन्थ्यो। अनि यो सबै चिजले चाहिँ अब हामी अलिकति ओहो, अनि मैले सानैमै चाहिँ अब के पढ्नु भयो उहाँले भनेर त्यसरी क्वेरीहरू गर्थेँ जुन प्यारेन्ट्सहरूलाई। अनि त्यो हुँदाखेरि पनि अनि उहाँले चाहिँ ओहो सिए पढ्नु भयो भनेर त्यसरी चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो हुँदाखेरि म नि त्यही पढ्नुपर्ने रहेछ, क्या हो यो त एकदम ठुलो मान्छे हुने एकदम रेस्पेक्टफुल प्रोफेसनमा पुगिने त्यस्तो खालको कोर्स रहेछ भनेर मैले त्यतिखेर नै मम्मी बाबाहरूलाई सुनाउने गर्थेँ। म नि सिए नै पढ्नुपर्छ क्या हो भनेर। अनि त्यतिखेरै भन्नुहुन्थ्यो होइन यो त एकदम गाह्रो कोर्स छ, अब सिए पढ्न सके त राम्रो, यो पास हुन सके त, तर एकैजना पनि पास हुँदैन, एकदम निकै गाह्रो छ त्यस्तो टाइपको मैले त्यतिखेर नै सुनेको। अनि त्यतिखेरै अब ब्याक अफ द माइन्ड अब भोलि त सिए हुने हो अथवा हुनुपर्छ भन्ने चाहिँ मलाई कता कता थियो। अनि त्यही अनुसार चाहिँ अब त्यहाँदेखि नै अलिअलि थियो। अब त्यही पनि अब स्टिल त्यो स्कुल्सहरूमा एम अफ लाइफ यो लेख्ने गर्ने बेलामा पनि मैले स्टिल अब त्यतिखेर सिए त लेख्दैन थिएँ, डक्टरै लेख्ने गरिन्थ्यो। सबले डक्टर भने जस्तै गरी। अब किनभने सिए लेखास त्यतिखेर के गर्छ नै पनि थाहा थिएन। मैले त जस्ट त्यसको आधारमा लगभग यो सिए राम्रो हुन्छ अरे, गाह्रो हुन्छ अरे, पास हुन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ अरे। अब त्यो चाहिँ परेको थियो सानैदेखि। अनि त्यो कारणले पछि पनि जस्तै अब इभन अब 9-10 गएपछि अलिक बढी हुन थाल्यो, अलिकति थाहा हुन थाल्यो त्यो सिएको कोर्सको बारेमा। अनि जब 9 अथवा 8-9 हामीलाई अकाउन्ट्सहरू सब्जेक्ट पनि थियो, अनि त्यो पढ्न थालेपछि नि मलाई बढी रिलेटेबल लाग्न थाल्यो। यो त मेरो सब्जेक्ट हो जस्तो मलाई फिल हुने, ओहो भोलि त म सिए नै हुने हो जस्तो फिल हुने। अनि यो साइन्स अरू सब्जेक्टहरूप्रति त्यति इन्ट्रेस्ट त्यतिखेरदेखि नहुने मलाई हुन थालिसकेको थियो। अनि अब स्टुडेन्ट चाहिँ म अब राम्रै स्टुडेन्ट थिएँ, अब स्कुलमा टपरै भएर निस्केपछि चाहिँ अब नर्मल्ली अब त्यतिखेर त अब म्यानेजमेन्टमा खासै आउने चलनै थिएन स्टुडेन्टहरू, अलिकति टप्पर स्टुडेन्ट्सहरू, अलिकति माथिको स्टुडेन्टहरू प्रायः साइन्सै पढ्ने त्यो खालको हुन्थ्यो। अनि म चाहिँ अब +2 नै होइन, म त अब सिए नै हुने हो, किन चाहिँ साइन्स पढ्नु भनेर सिधै म्यानेजमेन्ट चाहिँ जोइन हुन गएको। अनि त्यतिखेरै पनि अब स्कुलको टिचर्सहरूदेखि लिएर घरमा इभन प्यारेन्ट्सहरू पनि पछि सिए नै पढ्ने भए पनि ओहो अहिले नै म्यानेजमेन्ट त पढ्नुहुन्न, साइन्स नै पढ्नुपर्छ, किनभने साइन्स पढेपछि सबै चिज थाहा हुन्छ, एकदम ओपन पनि रहन्छ भन्नुहुन्थ्यो। अब त्यो हुँदाहुँदै पनि म त सानैदेखि अब म त एकदम स्ट्रेट अन मिसन थिएँ, अब जेसुकै होस् भनेर सबैलाई कन्भिन्स गर्दै म त्यतिखेरै पनि म्यानेजमेन्टै जोइन गरेँ +2 मै पनि। अनि त्यो भयो।
अनि त्यही अनुसारै अब +2 पनि कम्प्लिट गर्यो अनि त्यसपछि अब सिए जोइन गर्ने बेलामा चाहिँ अलिकति किन त्यहाँसम्म त म लगभग क्लास 3-4 देखि त्यहाँसम्म लगभग स्ट्रेट अन मिसन एकदम क्लियरै थिएँ सिए पढ्ने भन्नेमा। अनि जब +2 सकेर साँच्चीकै सिए जोइन हुने बेला आयो अब त्यतिखेर चाहिँ एकछिन चाहिँ अलिअलि कन्फ्युजन भयो र स्पेसल्ली जब सिए नै पढ्छु भने अनि अलिअलि इन्स्टिट्युटहरू भिजिट गर्न थालेँ अथवा चाहिँ ल सिए नै गर्ने भन्ने भयो। अनि त्यतिखेर चाहिँ अब इन्डियन बोर्ड आइसिआई अरू यहाँको बोर्ड भन्नेमा पनि अलिअलि कन्फ्युजन अनि फेरि यहाँको बोर्डको त एकदमै पास पर्सेन्टेज एकदम नाजुक थियो त्यतिखेर त एकजना पास हुने वर्षमा त्यो टाइपको। अनि त्यो सुन्दाखेरि त होइन यहाँ नेपालमा पढ्न त सकिन्न कि अथवा यो हुँदैन कि जस्तो पनि एकदम फिल भएको अनि होइन इन्डिया जानुपर्छ कि भन्ने पनि थियो। अनि मेकिङ अ चोइस अब पछि फेरि इन्डिया गइसकेपछि पढ्ने त ठाउँ छ आफ्नो ठाउँमा छँदैछ फेरि अरू स्ट्रगल पनि हुने भयो अब वहाँ जाऊ छुट्टै बस त्यसपछि यो सबै स्ट्रगल त्यो नयाँ इन्भाइरोमेन्ट अनि त्यो गर्नुभन्दा बरु जति दुःख होस् जति गाह्रो होस् अब जति समय लागोस् यहीँ नेपालमै पढ्छु जे हुन्छ हुन्छ भनेर चाहिँ अनि पछि लास्टमा डिसाइड गरेर अनि चाहिँ जोइन गरेँ हो मैले सिए चाहिँ। अनि सरको पास इयर चाहिँ कुन थियो? मैले 2015मा कम्प्लिट गरेँ। जोइन गर्नुभएको चाहिँ? जोइन लगभग 2009 तिर होला 9 करिब। सिए भइसकेपछि वाट सिए अरुण अर्याल इज डुइङ टुडे? आज चाहिँ म अब एक त प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट पनि हो आफ्नो फर्म मार्फत त्यो अडिटिङ अकाउन्टिङ रिलेटेड यो सर्भिसेसहरू दिने आफूले सिकेको जानेको कुरा त्यो प्र्याक्टिस गर्ने त्यसमा पनि छु। अनि त्यो बाहेक अब एज अ फाउन्डर गुरुकुल सिए भन्ने जुन इन्स्टिट्युट छ जुन सिए पढाउने इन्स्टिट्युट स्टुडेन्ट्सहरूलाई त्यहाँ पनि इन्भल्भ छु र स्टुडेन्ट्सहरूलाई त्यही अनुसार चाहिँ यो टिचिङमा पनि लागिरहेको छु। एकदम इन्ट्रेस्टिङ लाग्छ क्या सर मलाई गुरुकुल सिए भनेपछि होइन। म आफू पनि पढेको भएर हो। अनि धेरै स्टुडेन्टहरूको चाहिँ धेरै क्वेरिजहरू हुन्छ क्या गुरुकुल सिए एकदम हुन्छ नि अलिकति त्यो एक्सपोजर नगर्ने क्वालिटीमा चाहिँ बिलिभ गर्ने तर धेरै हुन्छ नि गुरुकुलको स्टोरी धेरैलाई थाहा छैन। अब अलिअलि क्लासमा मैले पनि अलिअलि सुनेअनुसार अलिअलि थाहा भएको मलाई पनि धेरै चाहिँ गुरुकुल सिएको चाहिँ थाहा हुँदो रहेछ। अनि यो चाहिँ एकदम इन्ट्रेस्टिङ टपिक हुनसक्छ। कसरी 3टा गुरुहरूको नि गुरु हाम्रो मेघराज सर मुकुल सर र हजुर हुनुभयो को फाउन्डरहरू म रङ छैन भने। अनि हजुरहरूलाई चाहिँ कसरी आयो कि एउटै अब्जेक्टिभमा एउटै उद्देश्य नेपालको सबभन्दा ठुलो सिए इन्स्टिट्युट बनाउने प्लानिङ चाहिँ कहाँबाट स्टार्ट भयो सर? थोरै स्टोरीमा जाउँ न गुरुकुल सिएको। ओके अब यसमा चाहिँ अब खासमा सुरुमा जस्तै अब हामी यो गुरुकुल सिए स्टार्ट गर्ने भन्ने क्रममा अब पहिला त हामी 3 जनै कसरी भेट्यौँ भन्दाखेरि अब मेघराज सरलाई चाहिँ स्पेसल्ली अब ठ्याक्कै यो गुरुकुल सिए हामी जुन फाउन्ड गर्ने बेलातिर बल्ल भेटेको चिनेको मैले चाहिँ खास त्यतिखेर। ओके सो इनिसिएटिङ आइडिया चाहिँ हजुर मुकुल सरसँग चाहिँ फेरि म पहिलेदेखि नै जस्तै अब हामी +2 देखिकै सँगैकै फ्रेन्ड नै हो। जस्तै हामी सँगै कलेजमा पढेको अनि सँगै साथी अनि त्यो हिसाबले मुकुल सरसँग चाहिँ हामी पहिलेदेखि चाहिँ म साथी पनि भएँ। अनि जब अब ठ्याक्क अब त्यही भएर पहिला चाहिँ एप्रोच अब मलाई मुकुल सरले नै गर्नुभयो। अब हामी चाहिँ अब स्पेसल्ली अब त्यतिखेर चाहिँ अब उहाँहरूले र हामी सबै मिलेर जुन उहाँहरूले चाहिँ पहिला प्लान गर्नुभएको थियो जस्तै अब एउटा इन्स्टिट्युट चाहिँ हामी खोल्ने यसरी चाहिँ योजनामा छौँ र अलिकति स्पेसल्ली यो टिचरको चाहिँ विशेष गरी अब गुरुहरू मिलेर र एकदम टिचरले नै एकदम स्टुडेन्ट टिचरको रिलेसनसिप चाहिँ अथवा बन्ड र एकदम प्यासनेट टिचिङमा प्यासनेट मान्छेहरू यस्तो मिलेर चाहिँ हामी यो टाइपको चाहिँ भनेर कन्सेप्ट चाहिँ खास मुकुल सरले पहिला सुनाउनु भयो मलाई। अनि त्यो सुनाउँदाखेरि चाहिँ अब मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो र स्पेसल्ली अब मलाई पनि पहिल्यैदेखि के थियो भने अब यहाँ नेपाल बोर्ड पढ्दै गर्दाखेरि चाहिँ एउटा एकदम रियलाइजेसन भएको कुरा चाहिँ अब स्पेसल्ली इन्डियन बोर्ड र नेपाली बोर्डको कम्पेरिजनहरू हुन्छ। त्यो हुँदाखेरि इन्डियन बोर्डमा चाहिँ अलिकति बेटर रिजल्ट्सहरू यो चिजहरू आउन थालिसकेको थियो। हाम्रो नेपाल बोर्डमा चाहिँ पास पर्सेन्टेज रिजल्ट्सहरू एकदम कमजोर विक त्यो भइ पनि रहेको। अनि मेन चाहिँ खास रिजन के रहेछ अथवा किन यस्तो उता एकदम सजिलो यहाँ एकदम गाह्रो भएर पनि होइन। खासमा सिमिलर थियो कोर्स पनि लगभग उस्तै थियो र मेन चाहिँ के ल्याकिङ थियो यता भन्ने चाहिँ मेरो अब्जर्भेसनमा चाहिँ उतापट्टि चाहिँ स्पेसल्ली फ्याकल्टिजहरू टिचिङको क्वालिटीहरू जुन हिसाबको कोचिङ गाइडेन्स मेन्टरिङ स्टुडेन्ट्सहरूले पाउँथे
र यतापट्टि चाहिँ त्यस्तो थिएन। मतलब यहाँ चाहिँ धेरै स्ट्रगल हामीले पढ्ने बेलामा निकै नै स्ट्रगल गर्नुपर्ने, मेटेरियल्सहरू आफैले ग्यादर गर्नुपर्ने, इभन स्टडी मेटेरियल्सहरू पनि थिएन। आइक्यानको सिलेबस थियो, स्टडी मेटेरियल्सहरू हुँदैन थियो। त्यो सबै कति आइसिआईको ल्याइन्थ्यो, कति चाहिँ अरू यस बोर्ड्सहरूको हामी जुटाउँथ्यौँ, कति कपी गर्ने आफै चाहिँ त्यो निकै नै त्यो पार्टमै बढी टाइम जान्थ्यो स्टुडेन्ट्सहरूको। अनि त्यही भएर त्यतिखेरै एउटा रियलाइजेसन थियो, अब यदि म सिए भइसकेपछि भोलि चाहिँ कुनै न कुनै हिसाबले जुन हिसाबले मैले स्ट्रगल गर्नु पऱ्यो, जुन हिसाबले दुःख गर्नु पऱ्यो र धेरै टाइम चाहिँ अब यस्तै मेटेरियल ग्यादरिङ, यो खोज्ने त्यो खोज्ने, त्यो रिसर्चमै निकै बढी टाइम जुन मैले जानु पऱ्यो। कम्तीमा पछि भोलि आउने नयाँ स्टुडेन्ट्सहरूलाई चाहिँ त्यस्तो नहोस्, अथवा चाहिँ त्यसलाई चाहिँ केही न केही हदसम्म मिनिमाइजेसन गर्न चाहिँ सपोर्ट गर्न सकियोस् भन्ने मलाई थियो। अनि ठ्याक्कै मुकुल सरको जब त्यो भन्नुभयो यस्तो कन्सेप्ट छ, हामी यसरी गर्न खोजिरहेछौँ भनेपछि, अनि मैले पनि ठिक छ ल त्यसो भए भेटौँ न एकचोटि भनेर। अनि त्यसपछि हामी त्यहाँ एकचोटि त्यो अहिले ठ्याक्कै यो 3 कुनेको त्यो कोरिडोरमा अहिले क्याफेहरू छन्। अब त्यतिखेर चाहिँ एउटै मात्र थियो त्यो कोरिडोरको त्यो लाइनमा क्याफे, त्यहाँ हो भेटेको फर्स्ट टाइम। अनि मेघराज सरलाई त्यहीँ भेट्या हो, मुकुल सरले नै भेटाउनु भयो हो। अनि त्यतिखेर चाहिँ अब हाम्रो डिस्कसन्सहरू हुँदाखेरि एकदम ट्युनिङदेखि लिएर सबै कुराहरू, जुन माइन्डसेट, गोल, अथवा हामी जे चाहन्थ्यौँ अथवा जुन अब्जेक्टिभ अथवा जे उद्देश्य चाहिँ हुन्थ्यो त्यो सबै चिजमा चाहिँ अब एकदम सिमिलर भएको हुनाले अब होइन, हामी चाहिँ जोइन भएरै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ, यसरी जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी त्यसरी चाहिँ जोइन भएको हो। र त्यतिखेर हामी इभन अरू फ्याकल्टिजहरू, अरू टिचरहरूलाई पनि हामी एप्रोच गरेका थियौँ त्यसपछि पनि फर्दर, सो द्याट सँगै जाने भनेर। अब कतिसँग चाहिँ अब डिस्कसन्सहरू भए, तर अब त्यो सुरुमा इनिसिएट भए पनि अब पछिसम्म चाहिँ कन्टिन्यू हुन सकेन। र नर्मल चाहिँ पछि चाहिँ हामी अब त्यही 3 जना भएर चाहिँ अनि त्यसपछि अगाडि बढ्यौँ। स्टार्टिङमा चाहिँ अलिकति फ्याकल्टीहरूको चाहिँ कोफाउन्डरहरूको चाहिँ नम्बर थोरै धेरै थियो, वाल तरिकाले बुझ्दा राम्रो हो। पहिला थियो र स्टार्टिङमै पनि 4 जना हुनुहुन्थ्यो, हाम्रो शङ्कर गौतम सर पनि हुनुहुन्थ्यो पहिला चाहिँ हामी कोफाउन्डिङ गर्ने बेलामा सँगसँगै। अनि सर चाहिँ सर्टेन टाइम पछि एक्जिट हुनुभयो, अनि त्यसपछि चाहिँ हामी छौँ। र त्योभन्दा अगाडि एप्रोच भएको अथवा अझै हामी लार्जर टिम बनाएर पनि जाने कोसिसमा थियौँ, जस्तै 4 जनाभन्दा पनि बढी हिसाबले नै पनि पहिला सोचेको थियो। तर बाँकी अरू सरहरूसँग चाहिँ अब त्यतिखेर नै पनि अब होइन, हामी चाहिँ यसरी चाहिँ नजाऊँ अथवा यसरी चाहिँ कोफाउन्डिङकै हिसाबले नजाऊँ भन्ने हिसाबले कुरा भएको थियो। अनि त्यो गुरुकुल खोल्नुभन्दा अगाडि वाट द गुरु अफ गुरुज वेयर डुइङ, मतलब के गर्नुहुन्थ्यो? जस्तै हजुरको फरक थियो होला प्रोफेसनहरू, के गर्नुहुन्थ्यो? मतलब हजुरको के थियो प्रोफेसन त्यति? ओके, म चाहिँ जबमै थिएँ। गुरुकुल खोल्नुभन्दा अगाडि एउटा फ्रेन्च आइएनजिओमा चाहिँ म जबमा थिएँ। र मुकुल सर, मेघराज सरहरू चाहिँ टिचिङमै हुनुहुन्थ्यो, म चाहिँ टिचिङमा थिइनँ। पहिला म जबमा थिएँ तर इन्ट्रेस्टेड थिएँ, म टिचिङकै हिसाबले प्लानिङ चाहिँ गरिरहेको थिएँ। तर ठ्याक्कै त्यति बेला अब मुकुल सरको त्यो प्रपोजल आइसकेपछि अनि यसरी नै जाउँ भन्नेमा चाहिँ भएको। सरहरू चाहिँ पहिल्यैदेखि जस टिचिङमा चाहिँ हुनुहुन्थ्यो। अनि गुरुकुल नाम चाहिँ कसरी आयो सर? मतलब एकदम युनिक जस्तो गुरुकुल सिए। अब यसमा हामीले चाहिँ यसरी सोचे पनि हो, जस्तै अब जुन इन्स्टिट्युट अथवा जुन संस्था हामीले जन्माउन खोजिरहेको थियौँ, अब त्यसमा चाहिँ अब हाम्रो चाहिँ मेन भनेको चाहिँ अब एकदम प्योर, जस्तै यो जसरी पहिला ट्रेडिसनल यो गुरुकुल भनेपछि पहिला जुन यो चाहिँ टिचर स्टुडेन्टको जुन रिलेसनसिप थियो, जस्तै गुरु र शिष्यको लगभग एकदम प्योर पवित्र रिलेसनसिप। मतलब त्यहाँ कुनै कमर्सियल अथवा यस्तो भ्यालु भन्दा पनि बढी चाहिँ त्यो टिचरले एकदमै आफ्नो मनदेखि आफूले दिन खोजेको अथवा सिकाउन खोजेका कुरा चाहिँ सिकाउन पाउन् र स्टुडेन्ट्सहरूले पनि त्यो सिकुन् अथवा त्यो हिसाबले सिक्ने चाहिँ वातावरण बनोस्। र अभियसली जस्तै स्टुडेन्टले अब केही जस्तै टिचरलाई भिक्षा अथवा यसरी दीक्षा दिने अथवा त्यो हिसाबले केही त्यस्तोहरू भए पनि एकदम प्योर हिसाबले चाहिँ अब स्टुडेन्ट टिचर रिलेसनसिप लगभग त्यो हिसाबको सोच एउटा हो। अनि अर्को अब हामी फेरि गुरु मिलेर अथवा टिचर अथवा त्यसरी मिलेर खोलेको, अब यो गुरुहरूले नै खोलेको, गुरुहरूले नै पढाउने त्यो हिसाबको संस्थाको हिसाबले पनि अब त्यो नाम चाहिँ त्यसरी चाहिँ हामीले सोचेका हौँ। अनि जस्तै गुरुकुल खोल्दाखेरि ब्याक इन 2015 आई गेस होइन, मलाई जहाँसम्म थाहा छ। अनि त्यति बेला जस्तै एकदम सानो थियो नि त हाम्रो जुन सिएको पढ्ने मान्छेहरू पनि थोरै हुनुहुन्थ्यो, मार्केटै सानो थियो नि त। त्यति बेला गुरुकुलले के च्यालेन्जेसहरू मेजरली फेस गर्यो त? एकदमै अब स्पेसल्ली
एज अ एजुकेसन इन्स्टिट्युट एकदम ठुलो च्यालेन्जेस हुन्छ सुरुमा चाहिँ, किनभने स्पेसल्ली पढाइ अथवा यो एजुकेसनसँग रिलेटेड भन्ने बित्तिकै यसमा मान्छेको भविष्य गाँसिया हुन्छ, इन्टायर लाइफसँग लङ डिसिजन मेकिङ हुन्छ। त्यो हुने बित्तिकै एकदम सुरुमा ट्रस्ट पाउन अथवा एउटा चाहिँ विश्वास जित्न निकै गाह्रो हुन्छ, किनभने यो अरू कुनै प्रोडक्ट बेचा जस्तो अथवा अरू एकदम सर्भिस बेचा जस्तो होइन, किनभने यसमा एकदम प्यारेन्ट्सहरूको इन्भल्भ हुने, स्टुडेन्ट्सहरूको इन्भल्भ हुने र अभियसली मान्छेले सकेसम्म बेस्ट मतलब आफूले जाने बुझेसम्म कुन बेस्ट हो त्यही नै चुज गर्छ। यस्तो सेक्टर हुन्छ कि जहाँ इभन सेकेन्ड बेस्टको पनि मौका नहुन सक्छ, स्पेसल्ली सानो मार्केट छ सिएको, त्यसो धेरै स्टुडेन्ट्सहरू हुँदैन, एकदम लार्ज मासवाला पनि सब्जेक्ट होइन, यस्तोमा त इभन सेकेन्ड बेस्टको पनि मौका नै हुन नसक्ने त्यो खालको चाहिँ मार्केट हुन्छ। अनि त्यसले गर्दाखेरि एकदम जस्तै सुरुमा अब एज अ टोटल्ली न्यू इन्स्टिट्युसन त्यसमा अब नर्मल्ली त्यही विश्वास जित्न निकै गाह्रो हुन्छ। त्यसका लागि अब न हामीसँग पहिले रिजल्ट्सहरू हुन्छ, हामीले यस्तो यस्तो स्टुडेन्ट्सहरू प्रड्युस गरेका छौँ भन्नका लागि, न हामीसँग अब एकदम लिमिटेड क्यापिटलमा हामी आफैले त्यसरी चाहिँ स्टार्ट गरेको संस्था, त्यो हिसाबले ठुल्ठुलो इन्फ्रास्ट्रक्चर, त्यसरी बिग एडभर्टिजमेन्ट्स, इभन त्यसका लागि पनि हामीसँग सफिसियन्ट फन्ड्सहरू हुँदैन, सुरुमा थिएन। अनि यो सब चिजले जस्तै त्यो भयो, अनि रिजल्ट्सहरू नै, अनि त्यसपछि यो सब इन्फ्रास्ट्रक्चर्सहरू अथवा त्यो पनि त्यस्तो रिच सुरुमा हुन पनि सक्दैन। यो सब कारणहरूले गर्दाखेरि सुरुमा त विद्यार्थीले ट्रस्ट खोज्छ, अनि इभन नम्बर अफ स्टुडेन्ट्स अब त्यही भएर एकदम सुरुमा एकदम थोरै स्टुडेन्ट्सबाट सुरु गरेँ हामीले। फर्स्ट ब्याचहरू रन गर्दा इभन 10-12 जना विद्यार्थीहरू त्यो पनि आएको। हामी त मेन चाहिँ अब त्यतिखेर बरु जति पनि स्टुडेन्ट्सहरू हुन्छन् इभन 1-2 जना हामीले चाहिँ दिने हो, मतलब हामीले जुन क्वालिटी प्रमिस गरेका छौँ हामी चाहिँ दिने हो, र भविष्यमा चाहिँ फेरि उहाँहरू नै जसलाई हामी दिन्छौँ, जे जति सिकाएर पठाउँछौँ, जे जति उहाँले क्वालिटी पाउनुहुन्छ त्यसबाटै चाहिँ अब उहाँहरू नै भोलि ब्रान्ड एम्बेसडर बन्दै त्यसरी चाहिँ अगाडि बढ्न सक्ने चाहिँ सिचुएसन होस् भन्ने हिसाबले हामीले एकदम प्योरली त्यो हिसाबले चाहिँ सोचेर सुरुमा स्टार्ट गरेको। त्यही भएर थुप्रै च्यालेन्जेस, स्पेसल्ली एउटा ट्रस्ट बिल्ड गर्न जबसम्म तपाईँसँग एउटा रिजल्ट्सहरू छैन, एउटा पास्ट पर्फर्मेन्स छैन, एउटा हिस्ट्री छैन, यो सब चिजहरूमा डेफिनेटली एकदम धेरै गाह्रो सिचुएसन्सहरू हुन्छ त्यसमा। वाट इट टेक्स टु मेक वान अफ द बिगेस्ट इन्स्टिट्युट विथ ओभर 1000 स्टुडेन्ट्स इन अ इयर, मतलब के लाग्दो रहेछ सर? एउटा एकदम ठुलो इन्स्टिट्युट जहाँ चाहिँ ओभर 1000 जना विद्यार्थी वर्षको पढ्छन्, के आवश्यकताहरू पर्दो रहेछ त्यो बनाउनलाई? ओके, यस्तो हो जस्तै अब हामीले सुरुमा खोल्दाखेरि अथवा गर्दाखेरि चाहिँ अब हामी एकदम ठुलो इन्स्टिट्युट बन्छौँ अथवा चाहिँ नम्बर 1 हुन्छौँ, अब त्यो सुरुमै त्यसरी सोचेर गरे पनि होइन। नर्मली हाम्रो चाहिँ सोच भने जे गर्छौँ बेस्ट गर्छौँ, एकदम क्वालिटीको दिन्छौँ नर्मली। त्यही भएर अब अहिले आएर हामी स्टुडेन्टको नम्बर वाइज अथवा अरू चिजले नम्बर 1 भयौँ होला, तर हाम्रो चाहिँ विचार अथवा हाम्रो हिसाब चाहिँ के थियो भने हामी क्वालिटीमा चाहिँ नम्बर 1 हुनु पऱ्यो, र त्यो चाहिँ हामी इन द फर्स्ट इयर इटसेल्फ सुरुदेखि नै थियौँ जस्तो लाग्छ, किनभने त्यो बिस्तारै मेसेज पुग्न त्यो फैलिन टाइम लाग्यो हो। त्यो हिसाबले हामी चाहिँ स्पेसल्ली जहिले पनि फोकस चाहिँ क्वालिटीमा गर्ने, त्यो हिसाबले हामी चाहिँ फ्रम द फर्स्ट इयर इटसेल्फ नै क्वालिटी वाइज चाहिँ नम्बर 1 हो। अब त्यो हिसाबले अनि अरू चिजहरू चाहिँ अब बिस्तारै फलो हुँदै आएको हो जस्तो लाग्छ, किनभने जब हामीले जुन हिसाबको रिसोर्सेसहरू अथवा जुन हिसाबको मेटेरियल्सहरू, जुन हिसाबको सबै चिजहरू जुन स्टुडेन्टको निड अनुसार र जुन ठ्याक्कै जे ल्याकिङ थियो स्टुडेन्टहरूलाई, जे चिजले चाहिँ यो अलिकति रिजल्ट्सदेखि लिएर यो चिजमा अलिकति ग्याप बनाइरहेको थियो, ठ्याक त्यही जुन छ एरियाजहरूमै मेहनत गऱ्यौँ, त्यो एरियामै स्टुडेन्टलाई जे चाहिएको थियो दियौँ, र त्यही चिजहरू चाहिँ अब बिस्तारै ढिलो चाँडो किनभने मेसेज जाँदै आउँदै मतलब स्टुडेन्ट्सहरूबाटै फिडब्याकले नै राम्रो हुँदै हुँदै जाने हो। एकजना स्टुडेन्टले अर्कोलाई रिफर गर्छ, अर्कोले रिफर गर्छ, त्यो हुँदै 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 बिस्तारै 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 आउने हो। त्यो हिसाबले भयो। र नर्मल्ली गुरुकुल यो लेभलसम्म पुग्दाखेरि चाहिँ अब लगभग 2टा फेज जस्तो भयो हाम्रो। जस्तै ठ्याक्कै सुरुको 5 इयर्स लगभग यो प्री कोभिड एउटा फेज भयो, अनि त्यसपछि ठ्याक्कै पोस्ट कोभिड लगभग यो 2019 को एन्ड अथवा 2020 लगभग करिब यो कोभिडको टाइम भयो। अनि त्यो हिसाबले हाम्रो ठ्याक्क फेज हेऱ्यो भने नि लगभग करिब गुरुकुलको लगभग प्री कोभिड फेज भनेको लगभग हाम्रो लगभग सुरुमा एउटा बागबजारमा हामीले स्टार्ट गरेको, अनि एउटा बिल्डिङ अथवा एउटा ब्रान्चबाट त्यसरी चाहिँ सुरु गरेका थियौँ, र लगभग 2020 करिब पुग्दा हामीसँग त्यही एउटा ब्रान्च थियो। लगभग त्यहाँसम्म चाहिँ मुस्किलले जस करिब त्यो बिल्डिङ अथवा कम्तीमा त्यति स्टुडेन्ट्सहरूलाई चाहिँ हामी सर्भ गर्न सक्ने लगभग फुल क्यापासिटीमा पुग्नलाई चाहिँ लगभग त्यो हिसाबको टाइम भयो। अनि ठ्याक्क अनि त्यसपछि अब चाहिँ इट वाज टाइम टु स्केल अप, किनभने अब त्यहाँ त लिमिटेड स्पेस थियो, लिमिटेड
स्टुडेन्ट्सहरूलाई मात्र हामीले त्यो दिन खोज्थ्यौँ। अब चाहिँ स्टुडेन्ट्सहरूको डिमान्डहरू अझै आउन थाल्यो, अलिकति हामीले स्टुडेन्ट्सहरू इन्कर्पोरेट गर्न नसकेका जस्तो फिल जब हुन थाल्यो, अनि त्यसपछि इट वाज टाइम टु स्केल अप, मतलब नेक्स्ट फेजमा जानुपर्छ भन्ने जस्तो चाहिँ करिब करिब त्यो पोइन्टमा पुगेको थियौँ हामी। अनि ठ्याक्कै त्यही बेलामा कोभिड पनि भयो र हामीले लगभग कोभिड आउनुभन्दा पनि अगाडि नै अब चाहिँ स्केलअपको लागि के हुनसक्छ त भनेर इभन हामीले त जस्तै स्केलअपको लागि जस्तै अब उता इन्डियन बोर्ड्सहरूमा एकदम ठुलो अडिटोरियममा, अनि त्यसपछि टिचरले त्यहाँ 400-500जना स्टुडेन्ट्सहरू राखेर पढाउने, इभन टिचर बेस्ड भएर एकदम राम्रो दिन सक्यो भने त्यो पो हुन्छ कि भनेर इभन हामीले त्यो स्टार मलमा त्यसरी हलहरू नै पनि हेरेका थियौँ, मतलब एकदम ठुल्ठुलो हलहरू। त्यो भयो भने चाहिँ अब त्यसरी चाहिँ स्केलअप हुनसक्छ कि भनेर, र लगभग होइन हुन्छ लगभग त्यसरी नै जाने जस्तो कुरा पनि भएको थियो छौँ। अनि ठ्याक्क त्यही टाइममा कोभिड आयो। त्यो भएपछि त मान्छे ग्रुप त इभन यहाँ 2-4जना त ग्रुप भेला हुनु नमिल्ने सिचुएसन भयो। अब हामी त त्यो 400-500 एउटै हलमा, अब त्यो त असम्भव चिज भयो। अनि त्यो तत्कालका लागि हामीले क्विट पनि गऱ्यौँ। अनि पछि बिस्तारै हामीलाई रियलाइज भयो यसरी एकै ठाउँमा 400-500 भन्दा बरु धेरै ठाउँमा छर्दै जानुपर्छ, अथवा अरू नयाँ ब्रान्चेसहरू अरू ठाउँमा चाहिँ ओपन गर्दै जानुपर्छ। अनि कोभिडले नै पनि हामीलाई अलिकति स्पेसल्ली अब अनलाइन योहरूमा पनि जानुपर्छ। त्यो हिसाबले हामीले हाम्रो एकाडेमीसँग कोलाबोरेसनबाट अनलाइन कोर्सेसहरू त्यसबाट एक्सपान्ड गर्न थाल्यौँ। अनि त्यसपछि अनि यो ब्रान्चेसहरू पनि एक्सपान्सन हामीले त्यसपछि नै स्टार्ट गरे हो। अनि ठ्याक्क यो कोभिडको टाइम जुन छ लगभग करिब 1 इयर, त्यहाँ चाहिँ हामीलाई अब नयाँ कता जाने अथवा कुन एरियाहरू हेर्ने अथवा कतातिर चाहिँ जहाँ ठिक हुन्छ, यी कुराहरूमा चाहिँ स्पेसल्ली किनभने केही टाइम पनि भयो, हामीले सोच्न पनि पायौँ, नयाँ नयाँ कुराहरू यसरी हेर्न पनि पायौँ। त्यही भएर कतिपय अवस्थामा कति नराम्रो चिजहरूले पनि एकदम राम्रो इम्प्याक्टहरू फ्युचरका लागि चाहिँ केही राम्रो गर्छ भन्ने जस्तो हामीलाई त्यसले पनि भयो। किनभने हामी अनलाइनमा पनि त्यही टाइममा गयौँ, सबै जुन वर्कआउट गर्ने नयाँ नयाँ एक्सपान्सनका प्लान्सहरू के ठिक हो अलिकति फिगर आउट गर्नलाई पनि हामीले त्यसलाई केही मौका पनि दियो। अनि वाट आर द प्लानिङ्स अफ गुरुकुल सिए त? अब फ्युचरमा गुरुकुल सिएले स्टुडेन्ट फ्लेक्सिबिलिटीको लागि के गर्ने प्लान्सहरू गर्दैछ त? ओके, अब फ्युचरमा अझै पनि जस्तै र करेन्टली पनि हामीले गरिरहेछौँ, र स्पेसल्ली त्यही आफ्टर कोभिड हामी अलिकति एग्रेसिभली चाहिँ अब स्टुडेन्टलाई अब आफ्नै ठाउँमा अथवा नयाँ नयाँ ब्रान्चेसहरू खोलेर आफ्नै ठाउँबाटै, किनभने अब फ्लेक्सिबिलिटी भन्ने बित्तिकै अब सिए कोर्स भने हुन त सेल्फ स्टडी कोर्स हो, तर सेल्फ स्टडी गर्न धेरै गाह्रो छ, धेरै टाइम लाग्छ, आफै रिसर्चहरू गर्नुपर्ने हुन्छ। त्यही भएरै अभियसली कोचिङ अथवा इन्स्टिट्युटको हेल्प भयो भने त्यो पाथ मच इजियर बन्छ। त्यो हिसाबले अब यो इन्स्टिट्युटको हेल्प लिनका लागि अब यहीँ काठमाडौँ आउनु पऱ्यो अथवा चाहिँ फेरि यहीँ आउनु पऱ्यो भने स्टुडेन्टलाई कतिपय अवस्थामा पढ्ने स्टुडेन्ट पनि मेबी होइन म पढ्दिनँ अथवा अरू अल्टरनेटिभ कोर्सहरूमा जाने, त्योहरू पनि हुने भयो। त्यही भएर नर्मली अब होइन, अब स्पेसली जुन जुन ठाउँमा स्टुडेन्ट्सहरू छन् +2 त्यहीँ गरिरहेछन् उहाँहरूलाई चाहिँ अब त्यहीँ आफ्नै ठाउँमा पनि हामीले केही सर्भिसहरू दिन सक्छौँ कि त्यहीँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ पढ्ने वातावरणहरू बनाइदिन सक्छौँ। आफ्नै घरको खाना खाएर आफ्नै मम्मी बाबासँगै बसेर उहाँहरूकै अन्डरमा रहेर, मतलब त्यो सबै हिसाबले पढ्ने वातावरण पायो भने स्टुडेन्टलाई त्यो जस्तो राम्रो केही पनि हुँदैन। त्यो हिसाबले हामीले चाहिँ अब नर्मली चाहिँ एक्सपान्सन्सहरू गर्दै अनि नयाँ नयाँ ब्रान्चेसहरू धेरै ठाउँहरूमा, जस्तै अहिले हामी हेर्छौँ भने अब चितवनमा, विराटनगरमा, बुटवलमा हाम्रो ब्रान्चेसहरू छन्। यहाँ पनि बाग बजारमा, मानेश्वरमा नयाँ आउँछ भनेर गेस गर भनेर मुकुल सरको अस्ति पोस्ट पनि र नयाँ पनि हाम्रो अब भेरी सुन आउँदै नै छ। त्यो पब्लिक गर्न मिल्छ कि मिल्दैन? अब पब्लिक गर्दा पनि हुन्छ। अब लगभग हाम्रो अब नयाँ ब्रान्च चाहिँ अब वीरगन्जमा हो। अब त्यस्तो धेरै एकदम हाइली कन्फिडेन्सियल त्यसमा होइन, हाम्रो पोडकास्टबाट पब्लिक पब्लिक गरे पनि भयो। वीरगन्जमा चाहिँ हामीले नयाँ ब्रान्च पनि त्यो स्टार्ट गर्दैछौँ र यसरी नै हामीले अब स्टुडेन्टहरूलाई सजिलो हुनलाई एक त त्यो भयो। अनि क्याप 3 का स्टुडेन्टहरूलाई चाहिँ अब हामीले आइडेन्टिफाई गरे अनुसार अब सबभन्दा बेस्ट भनेको चाहिँ उहाँहरूलाई अनलाइन नै हो भन्ने हिसाबले नै हामीले चाहिँ नर्मली अब हाम्रो एकाडेमीको कोलाबोरेसनबाट अब आज पनि हेर्नुहुन्छ भने क्याप 3 लेभलमा निकै धेरै स्टुडेन्ट्सहरू हाम्रो एकाडेमीको त्यो कोर्सबाट, हाम्रो जुन गुरुकुल सिए र हाम्रो एकाडेमीको कोलाबोरेसनबाट बेनिफिटेड छन्। अहिले नै 400-500 स्टुडेन्टहरू लगभग निस्किसकेका छन् जसले चाहिँ हाम्रैबाट कोर्स लिएर सिएहरू पास गर्नुभएको छ। त्यो हिसाबले त्यो पनि फ्लेक्सिबिलिटीका लागि हामीले चाहिँ गरिरहेको छौँ। अब त्यही हो, एउटा अनलाइन र अर्को चाहिँ अब आफ्नो आफ्नो ठाउँमा त्यसरी पुऱ्याएर कसरी गर्न सकिन्छ भन्नेमै हो हाम्रो फर्दर प्लानिङ। मैले एउटा मिम लेखेको थिएँ सर, त्यो मैले लेखेँ हो, धेरैलाई थाहा छैन होइन, म यहीँबाट अब अनाउन्स गर्छु। मैले एउटा मिम लेखेको थिएँ गुरुकुलको लागि, जस्तै गुरुकुल लभ्स बी, किन भन्दा गुरुकुलको सबै ब्रान्चेसहरू बीमै छ क्या, भरतपुर, वीरगन्ज, बुटवल होइन, बागबजार, बानेश्वर। यो कुनै बीसँग लगाव हो कि यो
एकदम हुन्छ नि कोइन्सिडेन्सली भएको कुरा हो कि कसरी चुज हुन्छ ब्रान्चहरू चाहिँ? अब यो चाहिँ कोइन्सिडेन्सै हो, त्यस्तो बी नै हामी छानेर गएको नि होइन। सरले सोच्नु भएको थियो कि थिएन यसरी? होइन, यो मिम चाहिँ मैले अब ठ्याक्कै तपाईँले नै यो बनाएको हो भन्ने चाहिँ थाहा थिएन, तर यो सुन्न चाहिँ सुनिरहेको थिएँ मैले नि भन्नुहुन्थ्यो किन चाहिँ खालि गुरुकुलले चाहिँ बी छान्छ अथवा यो बी भन्ने वर्डसँग केही छ भन्ने, त्यस्तो ठ्याक्कै त्यस्तो त केही छैन। तर अब सुरुमा अब बागबजार छान्दा नि बी भएर होइन कि हामीले अरू लोकेसन्सहरू मध्ये अरू लोकेसन चाहिँ हेरेका थियौँ, तर अलिकति बेटर सबै हिसाबले चाहिँ त्यहाँ एरिया भेट्यो हामीले खोजेअनुसार लगभग हाम्रो क्यापासिटी सबै हिसाबले, अनि त्यो हिसाबले छाने मात्रै हो। पछि बानेश्वर एउटा एकदम ह्याप्पनिङ एरिया, +2हरू धेरै हुने, स्टुडेन्ट्सहरू धेरै हुने, होस्टेल्सहरू धेरै हुने, त्यो एरियाका हिसाबले चाहिँ सेलेक्सन भएको हो। अनि बाँकी पनि अब बीसँग त होइन, अब नर्मली बाँकी अब ब्रान्चेसहरू हामीले छान्दा चाहिँ अब हेर्ने भने अब मेनली त सबभन्दा फर्स्टमा त अब कम्तीमा आइक्यानको त्यहाँ सेन्टर्सहरू, आइक्यानको अफिसेसहरू भएको ठाउँ भयो भने हामीलाई अलिकति प्रिफर्ड हुने भयो, किनभने स्टुडेन्टहरूलाई कम्तीमा त्यहाँ रेजिस्ट्रेसन एक्जाम्सहरू पनि दिने वातावरणहरू पनि भयो भने राम्रो, त्यो हिसाबले पनि हेर्छौँ। अनि अरू भनेको मेनली अब त्यहाँका स्टुडेन्ट्सहरू त्यहाँ अलिकति +2हरू भएको, अनि त्यस अलिक ठुला +2हरू भएको स्टुडेन्ट्सहरू चाहिँ +2सम्म चाहिँ लगभग त्यहीँ बस्ने, अनि पछि चाहिँ फेरि यही सिएकै कोर्सको लागि काठमाडौँ नआउँ भन्ने जुन डिलेमा हुने जुन टाइपको जुन सहरहरू जुन हुन सक्छन्, अब त्यसरी हो नर्मली हामी सेलेक्ट गर्ने। हामी फर्स्टमा भरतपुरबाट स्टार्ट, हजुर चितवन। त्यो चाहिँ कसरी प्लानिङ आएको थियो सर? मतलब भरतपुरको प्लानिङ चाहिँ मतलब इनिसिएटिङ चाहिँ बुझ्न खोजेको मैले। ओके, ब्रान्चेसमा भरतपुरको प्लानिङ चाहिँ कसरी आएको थियो? मतलब भरतपुरको अब फर्स्ट किनभने हाम्रो आउटसाइड भ्याली एक्सपान्सन भनेको फर्स्ट चाहिँ भरतपुर नै भयो। अब त्यो हिसाबले हामी पहिला त एक्सपान्सनमै जाने कि नजाने भन्नेमै पनि निकै लामो समय, किनभने त्यो एउटामा गइसके चाहिँ अरूहरूमा जान हामीलाई बरु छिटो छिटो भयो, अथवा ल ठिक छ भन्दै अगाडि बढ्न पनि सजिलो पनि भयो। तर पहिलो चाहिँ हामीले धेरै सोच्नु पनि परेको थियो त्यतिखेर, किनभने अब कति कुराहरू हुन्छन्, किनभने यहाँ जब हामीले हेरेर हामीले सम्पूर्ण क्वालिटी कन्ट्रोलदेखि लिएर सबै चिजहरूमा हामी इन्भल्भ हुन पाउँछौँ। त्यो हिसाबले हामी त फेरि पहिल्यैदेखि हाम्रो मोटिभ त क्वालिटीमा बढी फोकस गर्ने हो। धेरै ठाउँमा अथवा धेरै क्वान्टिटी धेरै स्टुडेन्ट भन्दा नि क्वालिटीका हिसाबले सोच्नेले हामी यसरी जाने अथवा जहाँ धेरै धेरै ठाउँमा पुग्ने त्यो उचित हो कि होइन, यसमै पनि हामी धेरै छलफल गर्ने, अथवा चाहिँ त्यसरी जाँदा ठिक कि बेठिक भन्ने कुराहरू धेरै हुन्थ्यो सुरुमा चाहिँ। त्यही भएर अब फर्स्टमा चाहिँ अब भरतपुरमा चाहिँ अब स्पेसल्ली हामीलाई चाहिँ अब अलिकति जस्तै त्यहाँ जुन भरतपुरमा चाहिँ अब एउटा मार्केटका हिसाबले पनि राम्रो, र त्यहाँ पहिल्यै एक्जिस्टिङ इन्स्टिट्युट पनि थियो, एउटा सेटअपहरू सबै भइसकेको, त्यो हिसाबले उहाँहरूसँग कोलाबोरेसन र उहाँहरूको पनि पहिल्यै राम्रो ब्रान्ड भ्यालु पनि अरू सबै चिजहरूले पनि अब त्यो एउटा ट्रस्टले पनि हामीलाई अलिकति कम्फर्ट दियो। अब भरतपुरमा चाहिँ ठिक छ, कम्तीमा क्वालिटी वाइज अरू चिजहरू वाइज पनि हामीले लगभग त्यस्तो कम्प्रोमाइज गर्नु पर्दैन होला, अथवा यो हिसाबले कन्ट्रोल चाहिँ मेन्टेन हुन्छ होला भन्ने हिसाबले नै अनि त्यहाँबाट चाहिँ स्टार्ट गरे हो। अनि अब थोरै रिसोर्सेसको कुरा गरौँ न, जस्तै गुरुकुलको रिसोर्सेस आजको बेस्ट रिसोर्सेसहरूमा गनिन्छ। यो ओभरअल जुन बनाउनुहुन्छ नि रिसोर्सेसहरू, यसमा चाहिँ जस्तो हजुरको डिपार्टमेन्टै छुट्टै छ कि अथवा फाउन्डरहरू आफै बसेर बनाउनुहुन्छ कि यसको चाहिँ के छ स्टोरी चाहिँ? अब यस्तो हो, जस्तै अब नर्मल्ली चाहिँ अब हामी चाहिँ जो टिचरहरू अथवा फाउन्डरहरू, अब मेजर सब्जेक्ट्सहरू हामी फाउन्डरहरूले नै पनि हेर्छौँ, अनि जो पनि फाउन्डर नभए पनि अब जो टिचरले जो फ्याकल्टीले चाहिँ स्टुडेन्टलाई पढाउनुहुन्छ, हाम्रो चाहिँ जहिले पनि कन्सेप्ट चाहिँ के रहेको छ भने अब स्पेसली स्टुडेन्टलाई चाहिँ जसले पढाउँछ उहाँकै मेटेरियल भइदियो भने त्यो एकदम कन्फिडेन्स पनि फिल हुन्छ। नर्मली उसकै किताब पढिरहेको छु र उहाँले नै पढाइरहनु भएको छ भन्ने बित्तिकै त्यो एउटा ट्रस्ट पनि बिल्डअप हुन्छ, र स्पेसली टिचरलाई पनि, किनभने यो एउटा कुनै पनि मेटेरियल एउटा बनाएर दिनु, त्यहाँ सबै चिजहरू राख्नु डकुमेन्ट भएर भोलि स्टुडेन्टले त्यही रिफर गरेर हेरेर त्यसकै आधारमा एक्जाम एपियर हुन्छ भनेपछि टिचरले पनि एउटा फ्याकल्टी पनि त्यसमा एकदम राम्रै लेभलको इफोर्ट्सहरू मेहनतहरू लगाउँछ, र त्यो मेटेरियल्सहरू जुन टिचर्सहरूले बनाउनुहुन्छ अथवा हामी फाउन्डर्सहरूले बनाउँछौँ, त्यो इभन अरू टिचरहरूले बनाएको पनि हामीले पनि रिभ्यू गर्छौँ, हामीलाई पठाउनुहुन्छ, त्यसमा केही फिडब्याक्सहरू दिन्छौँ एज अ फाउन्डर, हामीले पनि यसलाई यसरी जानुपर्छ अथवा सबैको मेटेरियलहरू सिमिलर कसरी राख्ने, यी सब चिजहरू, अनि त्यसमा चाहिँ अनि त्यही अनुसार चाहिँ हामीले चाहिँ मेटेरियल्सहरू रिसोर्सेसहरू पब्लिस गर्ने र स्टुडेन्टहरूलाई सपोर्ट गर्ने, अनि टाइमली हामी अपडेटहरू गर्ने, यो सब चिजहरू चाहिँ गरिरहन्छ। गुरुकुलको स्टोरीभन्दा थोरै बाहिर जाँदा सर, अब थोरै स्टुडेन्टको बारेमा पनि कुरा गरौँ। जस्तै सरले आफूले पनि भन्नुभयो कि सिए त्यति बेला एकदम गाह्रो सुनिन्थ्यो, त अहिले पनि सुनिन्छ, अझै पनि सिए गाह्रो छ भन्ने सुनिन्छ। सरले चाहिँ त्यसमा चाहिँ आफ्नो पर्सपेक्टिभ, सरको पर्सपेक्टिभ चाहिँ के छ कि जस्तै सिए एकदम गाह्रो नै हो कि अथवा मान्छेहरू चुकिरहेको हो कि अथवा त्यो भ्रम मतलब हुन्छ नि कुराहरू धेरै फैलिएको हो कि, सरको चाहिँ के छ यसमा?
ओके अब यसमा चाहिँ मेरो अब स्पेसली अब सिए अझै पनि भन्छन् कतिले एकदम गाह्रो कोर्स हो भनेर। अब एउटा चिज चाहिँ फ्याक्ट के हो भने यो सब एकदम सजिलो कोर्स त होइन, किनभने नर्मल्ली जो कोही पनि एकदम आएर एकदम क्याजुअल एप्रोचले त्यसरी सजिलै पास हुने अथवा अगाडि बढ्न सक्ने खालको कोर्स चाहिँ पक्कै होइन, त्यसमा त कुनै शङ्का छैन। अब गाह्रो भनेर अब त्यसरी एकदम भयङ्कर गाह्रो टु मच टफ एकदम साँच्चीकै मेहनत पनि निकै नै बढी गर्नुपर्ने त्यो खालको पनि होइन हुन चाहिँ। अब यसमा धेरै कुराहरू छन्, जस्तै अब कति स्टुडेन्टहरूले चाहिँ अझै पनि अथवा कति प्यारेन्ट्सहरूले ओहो एकदम चाहिँ धेरै कुराहरू सम्झिनुपर्छ, एकदम धेरै घोकेरै जानुपर्छ, एकदम भयङ्कर गाह्रो कोर्स हो भन्ने हिसाबले कतिले लिएर हुन्छन्। अब यसमा अब नलेज बेस चाहिँ यस एकदम स्ट्रङ नलेज बेस डिमान्ड गर्ने कोर्स चाहिँ हो यो। त्यो हिसाबले अब घोक्ने अब भन्ने हिसाबले भनिरहेको हुन्छन् कतिले, अथवा एकदम हामीले सम्झिने भन्छौँ अलिकति राम्रो शब्द घोक्ने त्यति राम्रो मानिँदैन। अब तर घोक्नु त्यस्तो नराम्रो चिज जस्तो पनि लाग्दैन, मतलब घोक्ने सम्झिने चिज, किनभने हामीले जो कहिले पनि जस्तै अब नलेज लिने केही चिज त घोक्नै पर्छ, सम्झिनै पर्छ। जस्तै फर इक्जाम्पल हामी सबैले एबिसिडी त बुझ्ने होइन नि त, कख गग कसैले बुझ्या होइन, मतलब त्यो त घोकेकै हो, सम्झेकै हो नि त। अब हामी एबिसिडी नै नपढाए भए, कख गग नपढाए भए यहाँसम्म त यसरी कसरी पढ्न सक्थ्यौँ। त्यही भएर जुन चिजको पनि नर्मली दुईवटा एस्पेक्ट हुन्छ, एउटा चाहिँ नलेजको एस्पेक्ट हुन्छ, त्यो नलेज लिने चिज नयाँ चिज भनेको त घोक्ने हो अथवा सम्झिने नै हो। र अब कति चिज चाहिँ अब बुझिसकेका चिजहरू अथवा नलेज भइसकेको आफूसँग प्रायर नलेज भएको चिज चाहिँ बल्ल अनि त्योसँग रिलेटेड चिजहरू चाहिँ सम्झिने हो, मतलब त्योसँग रिलेटेड चिज चाहिँ बल्ल हामी अन्डरस्ट्यान्ड गर्ने भन्ने हुन्छ। त्यो हिसाबले स्पेसली अब दुइटै चाहिन्छ यसमा, केही नलेजका कुराहरू, केही फर्दर अन्डरस्ट्यान्डिङका कुराहरू, यी सब कुराहरू। त्यही भएर अब अलिकति मेहनत चाहिँ गर्नुपर्ने कोर्स हो। त्यो हिसाबले एकदम फेरि कति एभरेज स्टुडेन्ट्सहरू पनि मजाले पास भएको देखिन्छ, मतलब त्यो दे हेभ डन दि हार्डवर्क, केही मेहनत उहाँहरूले गर्नुभएको चाहिँ छ। र कति यस अब एकदम टपरै स्टुडेन्ट्सहरू, एकदम धेरै राम्रो स्टुडेन्ट्सहरू, धेरै एकाडेमिक प्रोफाइल भएको स्टुडेन्ट्सहरूलाई पनि गाह्रो परेको पनि देखिन्छ। त्यो हिसाबले अब म ठ्याक्कै यो एकदम सजिलो कोर्स पनि भन्दिनँ, अब गाह्रो हिसाबले त्यस्तो टु मच टफ पनि भन्दिनँ, तर एउटा ब्यालेन्स आफूले मिलाएर गर्न सक्यो भने जस ठिकै एउटा मोडरेट लेभलको कोर्स मान्छु म चाहिँ। अब थोरै डिटेलमा जाँदाखेरि जस्तै ओभरअल सिए कोर्सलाई सरले चाहिँ कसरी डिफाइन गर्छ, जस्तै क्याप 1 छ, क्याप 2 छ, क्याप 3 छ, थोरै डिटेल वेमा जाँदाखेरि सरले चाहिँ कसरी त्यसलाई चाहिँ डिटर्माइन मतलब डिस्क्राइब गर्नुहुन्छ? ओके, होइन अब यो 3टा लेभल अफ दि कोर्सेसहरू जुन छ अब आइक्यानले, जस्तै अब फर्स्ट लेभल क्याप 1 अथवा फाउन्डेसन जे भन्नु, अब यो चाहिँ मेनली एउटा फाउन्डेसन अथवा एउटा बेस जसरी नै राखिएको छ। त्यसमा चाहिँ अब भोलि ठ्याक्कै सिए भएर अथवा आफैले गर्ने कामसँग रिलेटेड भन्दा पनि बढी अब बरु सेकेन्ड थर्ड लेभलमा पढिने कुराहरू अथवा त्यसका लागि चाहिँ चाहिने कि एउटा जग जस्तो। र किनभने सिएमा कोही स्टुडेन्टहरू साइन्स ब्याकग्राउन्डबाट, कोही कता ब्याकग्राउन्डबाट, मल्टिपल ब्याकग्राउन्ड्सबाट पनि आउन मिल्छ। त्यो हिसाबले उहाँहरूलाई पनि लगभग एउटा कमन लगभग ठाउँमा ल्याउनका लागि एउटा कमन बेस जस्तो बनाइदिने टाइपको भयो फर्स्ट लेभल त। अनि सेकेन्ड लेभल जुन छ अब यो चाहिँ अबिट टफ पनि मान्छन् धेरैले, किनभने त्यो ठ्याक्कै एउटा ट्रान्जिसन, मतलब एकैचोटि चाहिँ अलिकति जुन सुरुको एउटा बेसिक एउटा फाउन्डेसन लेभलबाट अनि ठ्याक्कै भोलि सिए भएर गर्ने कामहरू, ठ्याक्कै सिएले गर्ने प्र्याक्टिस, सिएले गर्ने कुरासँग रिलेटेड धेरै कुराहरू चाहिँ एउटा लेभलमा टच हुने र धेरै कुराहरू चाहिँ यो सेकेन्ड लेभलमा एकैचोटि र एकदम सर्ट ड्युरेसनमा आउने भएको हुनाले पनि स्टुडेन्ट्सहरूलाई अलिकति मतलब एउटा टफ, त्यहाँबाट माथि अगाडि बढ्न गाह्रो भइरहने लेभल चाहिँ एउटा सेकेन्ड लेभल भयो जुन छ। अब थर्ड चाहिँ लेभल स्पेसल्ली अब अलोङ विथ प्र्याक्टिस, अलोङ विथ यो गर्दै जाने र त्यही सेकेन्ड लेभलमा पढेकै सब्जेक्ट्सहरूको मोर एडभान्स भर्जन जाने खालको त्यो हिसाबले नै भयो। सर अब सर चाहिँ फाइनेन्स टिचर हुनुहुन्छ, मलाई पनि सरले फाइनेन्स पढाउनु भयो। यस्तो गाह्रो विषय भन्छु कि मैले फाइनेन्सलाई पर्सनली पनि, र धेरै मान्छेहरूले नि फाइनेन्सलाई गाह्रो नै भन्छ। सरको त्यसमा चाहिँ के धारणा छ? ओके, मैले पनि अब धेरै स्टुडेन्ट्सहरूबाट फाइनेन्स अलिकति गाह्रो सब्जेक्ट भन्ने हिसाबले फिडब्याकहरू पाएको पनि छु। अब नर्मली यस्तो छ, जस्तै मिक्स फिडब्याक चाहिँ मिक्स्ड नै खालको हुन्छ। जस्तै फाइनेन्स चाहिँ अब अलिकति
कन्सेप्चुअल खालको सब्जेक्ट चाहिँ हो भन्छु म। त्यो हिसाबले कति अब जस्तै क्वेसन्सहरू आउँदाखेरि पनि कति केस स्टडी टाइपका क्वेसन्सहरू आउने जुन चाहिँ अब अलिकति हेर्दाखेरि अथवा चाहिँ मतलब लेन्थ वाइज अनि अरू अन्डरस्ट्यान्डिङ वाइज अरू चिजहरू पनि 2-3 पेजको क्वेसन 2-3 पेजको क्वेसन हुने। अनि यो चिज अरू त्यो हुने बित्तिकै अब इन द्याट लिमिटेड टाइम त्यो 3 आवर्सको टाइम हुन्छ अनि त्यो एकदम नर्भस मोमेन्ट हुन्छ एक्जाममा। अनि त्यो सब ठ्याक्कै त्यही टाइममा डिल गर्न चाहिँ अलिकति स्टुडेन्टलाई कहिलेकाहीँ चाहिँ ट्याकल गर्न चाहिँ मुस्किल पर्ने मतलब यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ यस स्टुडेन्टले भन्छन् अलिकति हामीलाई मुस्किल पर्यो अथवा यो पार्टले चाहिँ अलिकति गाह्रो भयो भनेर। त्यो हो अब मेन चाहिँ अब अलिकति सिए मतलब फाइनेन्स जसलाई अलिकति गाह्रो लाग्छ भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ अब अलिकति कन्सेप्चुअल खालको सब्जेक्ट चाहिँ छ। र मेनली अब फाइनेन्समा कति चाहिँ अब यसको पोजिटिभ पार्टहरू पनि छ। जस्तै अब नर्मली अरू सब्जेक्ट्सहरू भन्दा यसमा केही राम्रो कुराहरू चाहिँ नर्मल्ली चाहिँ अब सिन्स यो अलिकति कन्सेप्चुअल नेचरको भएर अब यहाँ मल्टिपल सोल्युसन्सहरू पनि मतलब एक्सेप्टेबल हुनसक्छ। तपाईँले मल्टिपल एजम्सन्सहरू अथवा मल्टिपल अल्टरनेटिभ्स वाइज पनि कति आन्सर्सहरू दिन सक्ने अथवा कति फ्लेक्सिबिलिटी पनि छ। अब यही टिपिकल फर्मेट पनि हुँदैन, कुनै त्यस्तो स्ट्यान्डर्ड छैन फाइनेन्सको लागि अथवा अरू सब्जेक्ट्सहरूमा जस्तो कुनै यो नै स्ट्यान्डर्ड हो अथवा यसरी गर्ने न कुनै फर्मेट्सहरू। कति चिजमा फ्लेक्सिबिलिटी पनि छ र कति चिजमा अब अलिकति स्पेसल्ली नयाँ केसेसहरू र कहिलेकाहीँ त्यस्तै नयाँ ल्याङ्ग्वेजमा डिल गर्नुपर्ने भएको हुनाले कहिलेकाहीँ स्टुडेन्ट्सहरूलाई अलिकति गाह्रो पनि हुनसक्छ। अब फाइनेन्सकै कुरा गर्दा सर जस्तै हामी फाइनेन्स त पढ्छौँ। जस्तै यो मैले एन्का सर्कुलेसनको बेला पनि उठाएको थिएँ कि जस्तै हामी म्युचुअल फन्ड पढ्छौँ, आइपिओ पढ्छौँ, एफपिओ पढ्छौँ, बुल मार्केट बियर मार्केट सबै छ। हाम्रो त किन पढ्छ भन्दा 2.5 मार्क्सको थ्योरीमा आउँछ भनेर पढ्छौँ। हामी जस्तै त्यो अलिक थ्योरिटिकल छ जस्तो मलाई चाहिँ लाग्छ। अब यसको लागि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त यसलाई अलिकति विद्यार्थीलाई अझै राम्रोसँग एक्सप्लेन गर्नलाई अथवा प्र्याक्टिकल्ली भने अझै बढी एक्सप्लेनेसन हुन्छ नि भन्ने सोध्छु मैले। त्यसलाई इन्स्टिट्युटको रूपमा कसरी लिन सकिन्छ त? यस्तो भयो यसमा चाहिँ अब हामीले जस्तै अब नर्मल्ली म आफै एज अ टिचर पनि नर्मली स्टुडेन्ट्सहरूलाई चाहिँ सुरुको अथवा सुरुका ब्याचेसहरूमा चाहिँ जस्तै यसमा मैले गरेको कुराहरू पनि भन्छु। जस्तै सुरुका ब्याचेसहरूमा चाहिँ अलिकति स्टुडेन्ट्सहरूलाई चाहिँ अब यो इन्भेस्टमेन्ट यी कुराहरू जस्तै अब यो थ्योरिटिकल नलेजहरू त छ नै, यो सँगसँगै चाहिँ अब उहाँहरूलाई अलिकति प्र्याक्टिकल्ली पनि कुराहरू चाहिँ इन्साइट्सहरू चाहिँ दिनुपर्छ अथवा यी चिजहरू चाहिँ सेयर गर्नुपर्छ अथवा यसमा पनि अलिकति युज टु गराउनुपर्छ भनेर नर्मली सुरुका ब्याचेसहरूमा चाहिँ मैले अनेक थरीका मतलब एक्सर्साइजहरू पनि गराउने गर्थेँ। जस्तै नर्मली स्टुडेन्टहरूलाई जस्तै अब अहिले त अब एकदम धेरै स्टुडेन्ट्सहरूले कम्तीमा आफ्नो डिम्याट अकाउन्टहरू बनाएर यो आइपिओहरू भर्ने गर्ने आफूले पनि मतलब पार्टिसिपेट गर्न सुरु गर्नुभएको छ। त्यतिखेर ब्याक देन त्यतिखेर खासै त्यस्तो धेरैले त्यो गरे पनि थिएन, त्यस्तो धेरै वाइडली पपुलर पनि थिएन। अनि त्यतिखेरदेखि नै मैले चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ मोटिभेट गरेर नर्मली क्लासहरूमै ल जस्तै त्यतिखेर लिमिटेड स्टुडेन्ट्सहरू हुन्थे अनि इन्डिभिजुअली पनि सोधेर ल मतलब आइपिओहरू भर्ने गर्नु भएको छैन, डिम्याट अकाउन्ट छ छैन, मतलब यसरी नै पनि गरेर अनि कतिलाई यसरी जानुहोस् यहाँ गरेर गर्नुहोस् आइपिओहरू भर्नुहोस्देखि लिएर इभन यो मार्केटमै कति सेकेन्डरी मार्केटमा भएका जुन छ अब नर्मली म पनि अब कतिपय अवस्थामा एउटा एक्टिभ इन्भेस्टरको रूपमा रहन्थेँ पनि। अनि त्यसरी इभन स्टुडेन्टहरूलाई सेयर गरेर मैले यस्तो गरिरहेको छु यस्तो भइरहेछ कम्पनीजहरूका बारेमा पनि यसरी पनि थुप्रै सेयर गर्दै लगभग इभन तपाईँले भनेका यी सबै कुराहरू जुन छ त्यसलाई पनि सँगसँगै ब्लेन्ड गरेर लाने हिसाबले लगभग हामीले सुरुमा चाहिँ गरे पनि हो मैले कतिपय ब्याचहरूमा। तर पछि बिस्तारै के हुन्छ भने अब नर्मली अब टाइम कन्स्ट्रेन्टदेखि लिएर यी सबै कुराहरू किनभने त्यो चिजहरू इन्ट्रेस्टिङ त हुन्छ तर अब हाम्रो कोर्सको ड्युरेसन एकदमै लिमिटेड छ, एकदम सानो सर्ट पिरियडमा कोर्सहरू र अब जति पछि हुँदै गयो अब त्यो धेरै नयाँ नयाँ क्वेसन्सहरू थपिने नयाँ कुराहरू थपिने र त्यो हिसाबले क्लासको लेन्थ पनि निकै लाउनु हुने त्यो हिसाबले चाहिँ अलिकति बिस्तारै अनि अब यो पार्टहरू चाहिँ अलिकति श्रिङ्क गर्दै अब नर्मली मैले भन्ने गर्छु तपाईँहरूले खोल्नु भएको छैन आफूले पनि चाहिँ कम्तीमा यसरी प्र्याक्टिकल्ली पनि जस्तै कम्तीमा एउटा कुनै कम्पनीको स्टक ओन गर्नुहोस् अथवा यसरी गर्नुहोस् अनि त्यसलाई फलो गर्नुहोस्, त्यसले चाहिँ के गरिरहेको छ टाइममा क्वार्टरली रिपोर्ट्सहरू निकालिरहेको हुन्छ अनि हामीले जे पढिरहेको हुन्छ जस्तै फाइनेन्स त झन् यति प्र्याक्टिकल सब्जेक्ट छ कि अब प्रायः जसो जुन पढेका कुराहरू तपाईँ कुनै एउटा स्टकको कम्पनीको सेयर होल्डर हुनुहुन्छ भने कुनै स्टक ओन गर्नुहुन्छ भने त्यसमा भएका जुन इभेन्टहरूसँग धेरै चिजहरू रिलेट गर्न सकिन्छ, धेरै चिजहरू चाहिँ त्यो हिसाबले हुन्छ। त्यो हिसाबले चाहिँ स्टुडेन्ट्सहरूलाई भन्ने चाहिँ गर्छु यो गर्छु तर अब कति चिजहरू अब हाम्रो चाहिँ बाध्यता चाहिँ हुन्छ, अब टाइम कन्स्ट्रेन्ट्सहरू हुन्छ, यी सब चिजहरूले अब त्यही हिसाबले चाहिँ जान चाहिँ सकेको चाहिँ छैन। सो कसैलाई जस्तै लगानी गर्नु मन छ मतलब केही पनि थाहा छैन जिरो नलेज छ उसलाई चाहिँ सेयर मार्केटमा इन्टर गर्नु मन छ भने वाट विल बी योर सजेसन टु देम?
ओके, मेरो सजेसन त अब जोसँग जिरो नलेज छ यतिकै सेयर मार्केटमा आउँदैन आउनुहोस्। पहिला त मतलब केही नलेज चाहिँ पहिला बनाउनु पऱ्यो, मतलब जिरो नलेजकै साथ चाहिँ जाने ठाउँ चाहिँ होइन बेसिकली होइन। अब त्यही भएर अलिकति जस्तै कम्तीमा अब जिरो नलेज भन्दा पनि अब सिए पढेको विद्यार्थी अथवा चाहिँ यो सबै कुराहरू अलिअलि जानेको विद्यार्थीलाई केही न केही नलेज हुन्छ र उसले चाहिँ अब फर्दर अब त्यो नलेज जुन छ हो त्यसलाई फर्दर इन्हान्स गर्दै अब स्टक्सहरू जुन छ अब स्टक मार्केटमा आउन सक्छ। अब नर्मली मैले चाहिँ अब क्याप 2 लेभलकै स्टुडेन्टहरूलाई सुरुमै अब सेकेन्डरी मार्केटमै खासै तत्कालै मतलब कम्तीमा आफ्नो क्याप 2 लेभलै नसक्का हुन्जेलसम्म चाहिँ बरु आइपिओहरू अथवा यो स्टक्सहरू जानुहोस् हो। अनि त्यही अलिकति फलो गर्नुहोस्, मतलब त्यो कम्पनीको पर्फर्मेन्स, त्यसको रिपोर्ट्स, अनि त्यसले के गरेर रहेछ, कस्तो अनुसारको बिहेभ हुँदा के हुँदो रहेछ कम्तीमा फलो गर्नुहोस्। अब त्यो हुँदै जाँदा लगभग क्याप 2 पास हुँदैसम्म 1 वर्ष लगभग त्यो टाइममा केही कुराहरू सिक्नुहुन्छ, लगभग कसरी मार्केट अपरेट गर्दो रहेछ, कसरी चाहिँ प्राइसहरू बढिरहेछ, मलाई आइपिओ परेकै कुनै स्टकको हुनसक्छ, अथवा कसरी चाहिँ फल हुन थाल्यो, अथवा कुन पोइन्टमा के भइरहेको रहेछ, यी कुराहरू बिस्तारै ट्र्याक गर्न थालेपछि थोरै युज टु हुन थालिन्छ। अनि त्यसपछि बल्ल स्पेसली जब क्याप 2 सकिन्छ अनि जब तपाईँ आर्टिकलसिपहरू पनि गर्न थाल्नुहुन्छ अनि केही टाइम पनि हुन्छ फाइनलको एक्जामसम्म, त्यसपछि अनि बिस्तारै स्टक्सहरू सेलेक्ट गर्दै सेकेन्डरी मार्केटमा पनि आउनुहोस् भनेर त्यसरी चाहिँ भन्ने गर्छु। अब सेकेन्डरी मार्केटमा आउँदाखेरि चाहिँ अब नर्मली सुरुमै हो जस्तै अब फर्स्टमा जो चाहिँ त्यस्तो धेरै युज टु नभएको मान्छेलाई चाहिँ अब भ्यालु इन्भेस्टिङमै फोकस गर्न भन्छु, किनभने अलिकति एकैचोटि धेरैको सोच चाहिँ एकदम सर्ट टर्म चाहिँ होस्, बरु म एकै हप्तामा 2 हप्तामै सर्ट टर्ममा चाहिँ प्रफिट्सहरू चाहिँ कमाउन सकियोस् हो, त्यो हिसाबले आउनुहुन्छ। तर त्योभन्दा पनि सुरुमै इनिसियल्ली अथवा लगभग नर्मली अलिकति स्टक्सहरू पत्ता लगाएर बरु केही टाइम होस्, लगभग केही टाइम केही भ्यालु चाहिँ बरु राम्रै जेनेरेट हुन सक्ने त्यस्तो स्टक्सहरू चाहिँ अलिकति एक्सप्लोर गरेर अनि त्यस्तोमा चाहिँ लगानी गर्दाखेरि राम्रो एज अ स्टुडेन्ट चाहिँ। किनभने जुन एकदम रेगुलर ट्रेडिङ गर्नका लागि फेरि एकदम क्विकली जुन किनबेच गर्नका लागि त्यसको लागि स्टडी पनि त्यही हिसाबले चाहिन्छ, टाइम पनि त्यही हिसाबले दिनुपर्छ। फेरि एज अ स्टुडेन्ट त्यो सबै कुराहरू एकैचोटि सम्भव पनि हुँदैन, त्यही भएर नर्मली चाहिँ बढी भ्यालु इन्भेस्टिङ अलिकति त्यस्तोमा चाहिँ फोकस गर्न चाहिँ सजेस्ट गर्छु। अनि अब जस्तै कसैलाई सेयरमा पैसा हाल्नु छ भने हजुरले चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा के कुरा चाहिँ मेजरली चेक गर भनेर चाहिँ एडभाइस दिनुहुन्छ? अब यस्तो हो जस्तै एउटा केही बेसिक कुराहरू हुन्छन्, जस्तै नर्मल्ली अब कुनै पनि कम्पनीको स्टकमा इन्भेस्ट गर्नु छ भने त्यो कम्पनीको मेन त हेर्नु, जस्तै अब स्टक भनेको त के हो भन्दा त्यही बिजनेसको एउटा सर्टेन हिस्सा ओनरसिप न हो। त्यो हिसाबले उसको कोर बिजनेस के हो त अथवा ऊ कस्तो इन्डस्ट्रीमा काम गरिरहेछ, जस्तै ऊ ब्याङ्किङ बिजनेस छ भने अब एक त ओभरअल इकोनोमीको सिचुएसन के छ अनि त्यो इकोनोमी अनुसार लगभग उसको त्यो बिजनेसलाई कस्तो इम्प्याक्ट परिरहेछ, त्यसमा उसको मार्केट सेयर कस्तो छ, त्यसमा कोर ग्रोथ जुन छ अब त्यो हुन सक्ने पोटेन्सियल्सहरू कस्तो छ, मेन अब जुन हामी फन्डामेन्टल एनालिसिस भन्छौँ त्यसका मेजर एस्पेक्ट्सहरू यस्तै कुराहरू हुन्छन्। त्यो भनेको कोर बिजनेसको ग्रोथ र त्यसको पोटेन्सियल नर्मली चाहिँ त्यो नै हेर्ने हो। अब त्यसका लागि यस अब कम्पनीका केही पास्ट ट्रेन्डहरू, पास्ट प्रफिट्सहरू, पास्ट अर्निङ्सका ग्रोथहरू र ग्रोथ पनि अब कतिपय अवस्थामा आजकल चाहिँ अब अर्ग्यानिक ग्रोथ भन्छौँ। जस्तै हामी चाहिँ किनभने ग्रोथ कतिपय अवस्थामा कम्पनीहरूले अब आफ्नो एसेट्सहरू कहिलेकाहीँ जग्गाहरू किने हुन्छ त्यही बेचेर पनि ग्रोथ त्यहाँ प्रफिटहरू देखिरहेको हुन्छ हो। अब त्यस्तो कुराहरू हुँदैन, उसको मेरो कोर अपरेसन के हो, सिमेन्ट कम्पनी छ भने उसले सिमेन्ट बेचेर कस्तो बिजनेस गरिरहेछ हो, यस्तो चिजहरू जुन चाहिँ यी चिजहरू चाहिँ फोकस गरेर अथवा त्यस्तोमा चाहिँ हेरेर त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ। एज फर यु एज द गुरु अफ गुरुज वाट इज द गुरु मन्त्र टु पास सिए? ओके, अब यस्तो गुरु मन्त्र भनेर अब एउटै मन्त्र जसले चाहिँ एकदम काम गरिहाल्ने त्यो हुने बित्तिकै सिए भइहाल्ने त्यस्तो त हुँदैन। हेर्नु त्यो भए त हाम्रो गुरुकुलमा पढेको कोही पनि मान्छे आजसम्म फेल पनि हुँदैन थियो होला, त्यस्तो मन्त्र त हुँदैन। तर अब म चाहिँ अब पर्सनल्ली पनि जहिले पनि एकदम बिलिभ गर्ने भनेको चाहिँ कन्सिस्टेन्सी, मतलब कि नै कन्सिस्टेन्सी हो जस्तो लाग्छ। किनभने सिए जुन सब्जेक्ट छ र अघि पनि मैले भने यसले डिमान्ड गर्ने एउटा मेजर चिजै स्टुडेन्टबाट डिसिप्लिन र कन्सिस्टेन्सी यो चाहिन्छ जस्तो लाग्छ। यो क्लासेस लिने फेजमा होस्, पछि आफूले रिभिजन गर्ने फेजमा होस्, यो सबैमा मतलब सकेसम्म जो चाहिँ बढी कन्सिस्टेन्ट छ मतलब त्यो नै पछि सक्सेसफुल भएर निस्किन्छ जस्तो लाग्छ। त्यही भएर आफू कतिको कन्सिस्टेन्टली त्यसमा लागिरहेको छु त्यसमै बढी चाहिँ मेबी चाहिँ स्टुडेन्टहरूले चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। गुरु मन्त्र भनेको कन्सिस्टेन्सी भनेर बुझौँ। यस, वाट इज योर सजेसन टु द सिए स्टुडेन्ट्स? मतलब गुरुकुल सिए मात्र होइन, ओभरअल आइक्यानको सबै स्टुडेन्ट्सहरूलाई हजुरले एकदम सर्ट एन्ड स्विट वेमा सजेसन दिनु पऱ्यो भने त्यो सजेसन चाहिँ के हुनसक्छ?
ओके, सिएको स्टुडेन्ट्सहरूलाई सजेसन अब हुन त हामी जस्तै सिएको स्टुडेन्ट्सहरू पास हुनका लागि अथवा एकदम रिजल्ट ओरिएन्टेड भएर पढ्नु पनि पर्छ। तर स्पेसली अब म चाहिँ कतिपय अवस्थामा चाहिँ म स्टुडेन्ट्सहरूले के पनि गरेको देख्छु भने अब उहाँहरूलाई जुन रिजल्ट्सको एक्सपेक्टेसन अथवा रिजल्टका लागि भनेर पास हुनका लागि भनेर पढ्ने त हो, तर मेन चाहिँ अब यो रिजल्ट फोकस हुनुभन्दा पनि पहिला चाहिँ स्टुडेन्टहरूलाई चाहिँ मेनली एकदम प्रोसेस चाहिँ ओरिएन्टेड चाहिँ बढी हुनुहोस् भन्छु। मतलब कम्तीमा आफूले गर्ने काम, आफूले चाहिँ जुन रिजल्ट त भोलि जुन चिज आफ्नो कन्ट्रोलमै छैन त्यो चिजमा चाहिँ धेरै सोच्ने भन्दा पनि आफ्नो कन्ट्रोलमा भएको भनेको आफूले गर्न सक्ने कुरा, त्यहाँ चाहिँ यस अप टु आफ्नो सेटिस्फ्याक्सन कम्तीमा मैले जति प्रिपेयर गर्न सक्थेँ, जति टाइम दिन सक्थेँ, मैले बेस्ट के दिन सक्थेँ त्यो चाहिँ दिएँ कि दिइनँ, आफ्नो कन्ट्रोलमा त त्यो हो नि त। त्यही भएर त्यसमा चाहिँ एकदम जोड दिनुहोस्। त्यसमा जब आफैलाई लागिरहेछ कि मेरो केही न केही प्रिपरेसनमा केही ल्याकिङ छ, जब आफै तपाईँ सेटिस्फाइड हुनुहुन्न नि अभियसली तपाईँको रिजल्टहरू राम्रो आउँदैन होला। त्यही भएर मेन भनेको ट्रस्ट द प्रोसेसमा चाहिँ बढी फोकस गर्नु। एन्ड रिजल्ट्स आउँछ, आफै आउँछ। अब कहिलेकाहीँ यस कसैलाई ठ्याक्कै भनेको टाइममा नआउला अथवा केही लाग्ला समय, त्यो आफ्नो ठाउँमा छ। तर यदि तपाईँको प्रोसेस सही छ, त्यसमा जानु भएको छ भने डेफिनेटली रिजल्ट आउँछ। अहिले नयाँ कोर्स आएको छ सर। हजुर, हजुरले अभियसली अब फाउन्डर भएपछि त हजुरलाई थाहा हुन्छ नयाँ कोर्सलाई चाहिँ कसरी रिभ्यू गर्नुहुन्छ हजुरले? मतलब एउटा सजेसन अथवा एउटा हुन्छ नि कन्सेप्चुअली हजुरले कसरी लिनुभएको छ नयाँ कोर्सलाई? ओके, अब यो नयाँ कोर्स जुन छ हाम्रो ICAEW जुन इङ्ल्यान्ड एन्ड वेल्सको सिएको बोर्डसँग चाहिँ कोलाबोरेसनमा आइक्यानले लिएर आएको हो। त्यो हिसाबले एउटा एकदम पोजिटिभ पार्ट अथवा म चाहिँ एकदम यसमा पोजिटिभ छु, किनभने हाम्रो सिएको कोर्स पहिला चाहिँ अब मोर अब ठ्याक्कै त्यस्तो फर्मल हाम्रो नभए पनि मोर इट वाज अलाइन विथ इन्डियन बोर्डसँग चाहिँ धेरै हदसम्म। अभियसली यहाँ अनुसार लोकलाइज त गरिएको थियो, मतलब यहाँको कन्टेक्स्ट अनुसार कुराहरू मिलाउने त गरिएको थियो, नभए अरू धेरै कुराहरूमा चाहिँ इन्डियन बोर्डसँग एलाइन थियो। अब अहिले चाहिँ अब यो चाहिँ ICAEW को बोर्डसँग चाहिँ एलाइन भएको छ र त त्यहाँसँग चाहिँ गरिएको छ। त्यो हिसाबले यसलाई चाहिँ अब हामी यसलाई एकदम पोजिटिभ हिसाबले चाहिँ के लिन सक्छौँ भने अब सिन्स हाम्रो CA स्टुडेन्ट्सहरू यहाँबाट CA भएका पास आउटहरू हामी हेऱ्यौँ भने ग्लोबल्ली नै थ्रु आउट दि ग्लोब थुप्रै कन्ट्रिजहरूमा काम गरिरहनु भएको छ र एकदम राम्रो पनि गरिरहनु भएको छ। त्यो हिसाबले एउटा यस सिन्स स्टुडेन्ट्स आर गोइङ इन्टु द ग्लोबल प्लेटफर्म, मतलब जहाँ पनि बिक्ने अथवा जहाँ पनि काम लाग्ने, त्यो हिसाबले एकदम इन्टरनेसनली रिकगनाइज एउटा ग्लोबल जुन छ स्ट्यान्डर्ड अनुसारका जुन प्र्याक्टिसेसहरू छन् अथवा ग्लोबली जुन छ इन्टरनेसनल कोर्ससँग एलाइन भएर जुन यो बनाइएको छ, यो एकदम पोजिटिभ पार्ट पनि हो आइक्यानले गरेकोमा। र यसमा स्पेसल्ली अब किनभने पुरानो कोर्स अथवा जुन हाम्रो थियो त्यसमा यस अब कतिपय एरियाजहरू मतलब भन्नमा चाहिँ अब कति कुराहरू जुन चाहिँ स्टुडेन्टलाई भोलि ठ्याक्कै प्र्याक्टिकल्ली कति युज नहुने कुराहरू पनि कति पार्टहरू थिए जुन आउटडेटेड भइसकेका कन्सेप्ट्सहरू अथवा जुन मेबी अब प्रब्लम सल्भिङ वाइज यस स्किल्सहरू त पढाउँथ्यो होला स्टुडेन्टको प्रब्लम सल्भिङ स्किलहरू, यो चिजहरू अलिकति कम्प्लिकेटेड क्वेसन्सहरू, तर त्यसको रेलेभेन्स भोलि प्र्याक्टिकल लाइफमा ठ्याक्कै कमै हुन्थ्यो होला। हो त्यस्ता क्वेसन्सहरू भन्दा पनि बढी चाहिँ अब रियल लाइफ कन्सेप्ट्सहरू, रियल लाइफ एप्लिकेसन्सहरू, त्यसमा चाहिँ बढी फोकस जुन छ ग्लोबल कोर्सको अथवा त्यो जुन ICAEW वाला कोर्सको अब त्यसमै एलाइन भएर त्यसमा लोकलाइज गरेर जुन आइक्यानको कोर्स आएको छ त्यसलाई एकदमै पोजिटिभली नै अथवा राम्रो हिसाबले नै हामी एप्रिसिएट गर्छौँ। थोरै अथवा जस्तै एउटा हुन्छ नि गाह्रो अथवा सजिलो कुरामा थोरै बढी गाह्रो भएको छ कि थोरै सजिलो भएको छ कि के छ त्यसमा चाहिँ? होइन, म स्टुडेन्टहरूलाई सजिलो भएको छ नै भन्छु र गाह्रो मतलब त्यस्तो गाह्रै हुने अथवा नयाँ त्यस्तो गाह्रो चिज थपिएको केही पनि छैन। त्यो हिसाबले सजिलो नै भएको छ, मोर फ्लेक्जिबल भएको छ र मोर चाहिँ चाहिँ स्पेसल्ली ग्लोबल्ली चाहिँ भोलि आफू जहाँ पनि प्र्याक्टिस गर्न गइन्छ, जे पनि गरिन्छ त्यो सबलाई झन् सपोर्टिभ भएको छ, त्यही नै भन्छु। स्टडिजकै कुरा गर्दाखेरि हामी अब स्टडिज सकेर हुने CA नै हो। सो हजुरको पर्सपेक्टिभमा CA र CA स्टडिजमा चेन्ज हुनुपर्ने पोलिसिसहरू के छ? जस्तै आइक्यानको थ्रु हुन्छ होइन अथवा CAहरूले नै आफूले नै गर्नुपर्ने चेन्जेसहरू, यसमा चाहिँ हजुरको चाहिँ पर्सपेक्टिभमा के चेन्जेसहरू चाहिँ रिक्वायर्ड छ अहिलेको CA कोर्स र CA प्रोफेसनको लागि? ओके, CA कोर्समा त अब तत्कालै
भन्दा पनि किनभने अब भर्खरै इमिडिएटली चेन्ज भएको छ ड्रास्टिक कोर्समा जुन पुरानो कोर्स थियो त्यो टोटल्ली चेन्ज भएर अहिले अब बिल्कुल नयाँ कोर्स र अलिकति ग्लोबली रिकगनाइज जुन छ इन्स्टिट्युटबाटै सपोर्टमा त्यो हिसाबले कोर्सहरू बनेको छ अब कोर्स वाइज त अब अहिले जुन बनेको छ अब अभियसली यसमै किनभने अब सिए कोर्स हो मतलब अलिकति अपडेट्सहरू भइरहनु पर्छ नयाँ कुराहरू चेन्ज भइरहन्छन् अब त्यसैलाई चाहिँ अब कसरी आइक्यानले चाहिँ फ्युचरमा किनभने अहिले एउटा लेभलमा एडप्ट त गर्यो तर अब भोलि आइसिएडब्ल्यूको सपोर्ट बिना पनि आफैले पनि अब यसलाई भोलिका दिनमा कसरी अगाडि बढाउन सक्छ आइक्यानले एउटा त्यो च्यालेन्ज हो त्यो हिसाबले कोर्स वाइज एउटा राम्रो आइक्यानले गरेको पनि देखिन्छ त्यो नै भयो अनि सिए प्रोफेसनसँग केही जस्तै सिए प्रोफेसनमा केही चेन्ज आएको छ कि अब प्रोफेसनमा पनि अब सिए प्रोफेसनमा चेन्ज अब कतिपय अवस्थामा यस अब एउटा चाहिँ हाम्रो प्रोफेसन जुन सिए प्रोफेसन जुन छ हाम्रो इकोनोमीसँग डेफिनेटली डाइरेक्टली लिङ्क छ किनभने अब हामी जुन सर्भिसेसहरू दिन्छौँ यो बिजनेस अथवा कर्पोरेट जुन फोकस सर्भिसहरू छ अब नर्मली अब अलिकति विगत केही समयदेखि हाम्रो इकोनोमी चाहिँ अनेक कारणहरूले गर्दाखेरि चाहिँ मतलब एज एक्सपेक्टेड ग्रो हुन सकिरहेको छैन किनभने हामी अब एउटा डेभलपिङ कन्ट्री भएको हिसाबले इकोनोमिक ग्रोथको पोटेन्सियल्सहरू मतलब धेरै छन् मतलब धेरै एरियाजहरू छन् धेरै अगाडि बढ्न सक्ने ठाउँहरू छ तर बिचमा यस्तै केही कारणहरूले गर्दाखेरि सोचेअनुसार चाहिँ इकोनोमीमा ग्रोथ आइरहेको छैन त्यो हिसाबले अलिकति अब सिएको प्रोफेसनमा पनि त्यो हिसाबले ग्रोथ छैन किनभने अलिकति एज एक्सपेक्टेड हो तर अब यसमा जस्तै अब कतिपय अवस्थामा अब आइक्यानले अब एज अ इन्स्टिट्युट उसले पनि अलिकति इन्सेन्टिभ गरेर लिएर मतलब अलिकति कुन एरियाजहरूमा चाहिँ यो अब सिएको स्कोप बढाउन सकिन्छ ती कुराहरूमा हेर्नुपर्छ जस्तो लाग्छ स्पेसली गभर्मेन्टमा अथवा जुन छ पार्टिसिपेसनदेखि लिएर जस्तै ट्याक्सदेखि लिएर कति कुराहरूमा जुन सिएको एक्सपर्टाइज छ तर मेबी राज्यले त्यति युज गर्न सकिरहेको छैन अब त्यो चिजहरूमा चाहिँ अब अलिकति इन्स्टिट्युटले चाहिँ भोलि प्रपरली त्यो हिसाबले गर्न सक्यो भने अगाडि बढाउन पनि सक्ला त्यस्तै कुराहरू हो सिएकै कुरामा जस्तै अहिले एकदम विदेश जाने ट्रेन्ड बढिरहेको छ नि सर जस्तै सिए पास भयो दुबई जाम मतलब मेजरली सबैको प्रिफरेन्स दुबई नै छ अहिलेलाई सो यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ मतलब बढी विदेशतिर एट्र्याक्ट भइरहेको छ नि त हाम्रो सिएहरू त्यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ अब यसमा यस्तो हो नर्मल्ली अपर्च्युनिटिजहरू खोज्ने हो किनभने सिए जुन हिसाबको कोर्स छ र जुन हिसाबको नलेज बेसका साथ एउटा सिए भएर मान्छे निस्किँदाखेरि उसले जुन पोटेन्सियल राख्छ अब डेफिनेटली उसले त्यो पोटेन्सियल कहाँ एक्सप्लोर हुन्छ कहाँ मतलब त्यसलाई चाहिँ मैले चाहिँ युटिलाइज गर्न पाउँछु भनेर हेर्दा किनभने अब हामी एउटा सानो अब ग्लोब यो इन्टायर वर्ल्ड नै एउटा सानो ग्लोब जस्तै भइसकेको छ अब यहीँ नै हामी स्टिक हुनुपर्छ यहीँ नेपालमै गर्नुपर्छ मात्रै पनि होइन हामी भेरियस ठाउँमा गएर त्यो गर्न पनि सक्छौँ त्यही भएर आफ्नो पोटेन्सियल एक्सप्लोर गर्नका लागि यहाँ अथवा बाहिर अथवा जुनसुकै मार्केटमा पनि लगभग कसैले चाहिँ आफ्नो अपर्च्युनिटिजहरू देख्छ त्यहाँ चाहिँ स्कोप छ त्यहाँ म गर्न सक्छु भन्ने बिलिभ गर्छ भने जानुलाई त्यस्तो मतलब नराम्रो लिनुपर्ने कुरा छैन त्यसलाई हामी एकदम पोजिटिभ नै लिन्छौँ र अझै त्यसलाई चाहिँ अब स्पेसली त्यो चिजले हाम्रो इकोनोमीलाई पनि किनभने जो बाहिर जानुभएको छ गर्नुभएको छ अभियसली त्यहाँका झन् प्र्याक्टिसेसहरू त्यहाँका झन् बेस्ट कुराहरू सिक्नुहुन्छ लर्न गर्नुहुन्छ र फेरि भोलि स्पेसली नर्मली एज अ कन्ट्री भोलि फेरि उहाँहरूलाई यहीँ भित्र्याउन सक्ने अथवा फेरि यहीँ ब्याक गराउन सक्ने इन्भाइरोमेन्ट्सहरू क्रिएट भयो अपर्च्युनिटिजहरू क्रिएट पनि आउनुहुन्छ पनि किनभने आफ्नो देश हो माया लाग्छ त्यो हिसाबले आइ पनि हाल्नुहुन्छ र भोलि त्यो इन्भाइरोमेन्टहरू क्रिएट हुँदै जाँदाखेरि त्यसले त झन् हामीलाई उहाँ बाहिरबाट पनि सिकेर आउनुभएका कति धेरै एक्सपर्टिजहरू पनि ल्याएर झन् हाम्रो इन्टायर इकोनोमीलाई डेभलपमेन्टमा अझै राम्रोसँग पुस गर्नलाई पनि सपोर्ट गर्छ जस्तो लाग्छ हामीले आजको एपिसोडबाट एउटा नयाँ सेसन ल्याएको छौँ सर ऱ्यापिड फायर भन्ने जसमा चाहिँ सरले चाहिँ वान वर्ड एन्सर अथवा एकदम क्विक एन्सर दिनु पऱ्यो अनि एकदम सर्ट एन्ड स्विटमा सो सरलाई चाहिँ यो ओके सो फर्स्टबाटै स्टार्ट गरौँ होइन सर ओके अ सिए हुम यु फाइन्ड मोटिभेटिङ द मोस्ट भनेर आएछ क्वेसन यो फर्स्ट ओके अब सिएमा चाहिँ मोटिभेटिङ मोस्ट भन्ने बित्तिकै अब मलाई सबभन्दा फर्स्टमा त अब हामीसँगै काम पनि गरिरहेछौँ अब मेघराज सरकै नाम पनि याद आउँछ किनभने धेरै कुराहरूमा सरले हामीलाई मोटिभेट गरि पनि रहनुहुन्छ उहाँबाट पनि मोटिभेटेड छु त्यो बाहेक अब अर्को मोटिभेसन भन्ने बित्तिकै अलिकति जस्तै अब हाम्रो सिएमै चाहिँ अलिकति मोटिभेसन गुरु नै अथवा बन्नुभएको जुन एलपी भानु शर्मा सर पनि हुनुहुन्छ उहाँको पनि म एकदम सम्झिन्छु कति कुराहरू फलो पनि गर्छु जीवन विज्ञान जुन उहाँहरूको छ कति कुराहरू त्यो हिसाबले त्यसबाट पनि मोटिभेटेड छु त्यो बाहेक अब स्पेसल्ली फाइनेन्स
फाइनेन्सियल म्यानेजमेन्टमा पढाउने भएको हुनाले अब अलिकति मैले बढी फलो गर्ने, अलिकति म चाहिँ इन्फ्लुएन्स भएको। अब उहाँ सिए नै त होइन, सिएफए हुनुहुन्छ सञ्जय सराफ सर इन्डियाको, उहाँबाट पनि म धेरै कतिपयसम्म प्रभावित नै छु। ओके, अब मेरा सरसँग चाहिँ हामी पनि प्रभावित छौँ, हामी धेरै छौँ। ओके, नेक्स्ट के छ हेरौँ। ओके, क्वेसन नम्बर 2 मा जाउँ। ओके, योर डेफिनेसन अफ सक्सेस। अब क्वाइट डिफिकल्ट क्वेसन जस्तो लाग्छ। अब मेरो विचारमा चाहिँ अब सक्सेस भनेको सेटिस्फ्याक्सन नै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने आई अलवेज बिलिभ, मैले चाहिँ के विश्वास गर्छु भने इफ यु आर सेटिस्फाइड विथ योर एफर्ट्स, तपाईँले आफूले जुन हिसाबको एफर्ट लगाउनु भएको छ त्योबाट तपाईँ यदि सेटिस्फाइड हुनुहुन्छ, ओके आई हेभ डन जस्तो लाग्छ भने त्यो फिलिङै सक्सेस हो। अरू बाँकी चिजहरू बिस्तारै आउँदै जान्छन्, त्यही भएर त्यसका लागि हामी त्यस्तो धेरै गर्नुपर्छ जस्तो लाग्दैन। त्यही भएर यस सेटिस्फ्याक्सन इज सक्सेस फर मी। नेक्स्ट जाउँ है त, त्यसो भए यसमा के छ। ओके, योर फेभरेट फाइनेन्सियल रेसियो रहेछ। अब फाइनेन्सियल रेसियोजहरूमा अब म कतिपय अवस्थामा स्टक मार्केट्सहरूमा पनि एकदम बढी युज गर्ने अथवा धेरै लगभग युज गरिरहेको रेसियो चाहिँ एउटा पेग रेसियो हो। यो भनेको प्राइस अर्निङ टु ग्रोथ रेसियो। नर्मली यसले अब कुनै पनि जस्तै कम्पनीको स्पेसली जुन प्राइस अनि उसको अर्निङ्स र उसको ग्रोथ रेट हो, लगभग यो तीनटा कुराहरू जुन एकदम मेजर एस्पेक्ट्स हुन्छ कम्पनीको, नर्मली त्यो तीनटालाई चाहिँ एउटा कम्पेरेटिभ एनालिसिस गर्नको लागि एकदम हेल्प गर्छ। त्यो हिसाबले मैले धेरै ठाउँमा एकदम स्टकहरू फिल्टर गर्नको लागि पनि युज गरिरहने रेसियो भएर सायद त्यही होला। स्टुडेन्टहरूलाई पनि काम लाग्छ, सम्झिराखौँ। यस, पक्का पनि। नेक्स्ट चाहिँ इफ नट सिए वाट वुड यु बी। यसमा मलाई के लाग्छ भने, हुन त मैले अघि पनि भने म एकदम सानैदेखि नै सिए नै हुने भनेर हिँडे मान्छे। अब त्यो हिसाबले मैले त्यस्तो धेरै अरू अल्टरनेटिभ्सहरू यो नभाबियो भनेर त्यसरी सोचिनँ अथवा अरूमा सेक्टरमा गइनँ। तर एउटा चाहिँ मलाई के लाग्छ भने म सिए नभएको भए पनि एउटा चिज टिचर चाहिँ पक्का हुन्थेँ। मतलब जहाँ जुन विषय पढ्थेँ होला, जे गर्थेँ होला, पछि लास्टमा चाहिँ त्यही विषय नै पढाउने मान्छे चाहिँ पक्का हुन्थेँ जस्तो लाग्छ। किनभने मलाई पढ्दाखेरिदेखि नै अथवा यो जुन प्यासन जस्तो पनि हुन्छ र मान्छे नर्मली मान्छेले जेमा सबभन्दा बढी रमाइलो लाग्छ, जेमा सबभन्दा बढी इन्जोय गर्छ, मतलब त्यही नै ऊ हुने हो। म पहिल्यैदेखि नै यो पढाउने अथवा अरू कसैलाई सिकाउने अथवा यो कुराहरूमा चाहिँ एकदम इन्जोय गर्ने मान्छे। त्यो हिसाबले त्यही हिसाबले बन्छ पनि जस्तो लाग्छ। अब सिए नभए पनि केही न केहीको जे पढ्थ्यो त्यसकै टिचर चाहिँ पक्का हुन्थ्यो जस्तो लाग्छ। ओके, नेक्स्ट के छ है त। योर प्लानिङ रिगार्डिङ बिइङ मेम्बर अफ आइक्यान काउन्सिल रहेछ। ओके, अब यस्तो हो, अब म चाहिँ अब खासै त्यस्तो धेरै यो मतलब काउन्सिलमा अथवा यस्तो पोजिसन्सहरूमा, किनभने त्यो पोजिसनमा गएर मात्र पनि भएन, त्यो पोजिसनमा गइसकेपछि किनभने आफूले कुन हिसाबको डेलिभर दिन सक्छु, आफूले कसरी कन्ट्रिब्युट गर्न सक्छु, त्यो कुराहरूमा पनि एकदम ख्याल गर्छु। त्यो हिसाबले तत्कालका लागि त्यस्तो प्लानिङ चाहिँ छैन। र अब थाहा छैन फ्युचरमा अब यदि निड महसुस भयो, यदि मैले केही एकदम कन्ट्रिब्युट गर्न सक्छु अथवा गर्नै पर्ने त्यस्तो स्थिति आएको जस्तो मलाई फिल भयो भने होला, जुन अब मेबी निकै टाइम लाग्ला पनि। र इमिडिएटली चाहिँ अब स्टिल अब किनभने अब काउन्सिलको हाम्रो स्ट्रक्चर पनि अब त्यहाँ एकैजनाले मात्र त्यसरी गएर धेरै कुराहरू चेन्ज गर्न सक्ने सिचुएसन छैन। किन हामीले पनि पास्टमा देखेका छौँ जो सिनियर्सहरू जुन एकदम धेरै सोचेर धेरै एम्बिसियस एक्सपेक्टेसन्सहरू लिएर काउन्सिलमा जानुभएको देखेका छौँ। तर अब त्यहाँ गएपछि चाहिँ फ्रस्ट्रेसन भएको, मतलब किनभने एक्लैले अथवा कोहीले मात्र त्यति सजिलै गर्न सक्ने चिजहरू पनि छैन। त्यो हिसाबले अब यस, अब निड आयो र भोलि मलाई बिलिभ छ अथवा ल त्यहाँबाट चाहिँ मैले कन्ट्रिब्युसन गर्न सक्ने जस्तो सिचुएसन भएछ भने बल्ल हो। त्यही भएर अहिले इमिडिएटलीलाई चाहिँ त्यस्तो प्लानिङ छैन। नेक्स्टमा जाऊँ। इन्टेलिजेन्स अर हार्डवर्क रहेछ। यसमा चाहिँ डेफिनेटली हार्डवर्क। मलाई त के लाग्छ भने जो चाहिँ यो इन्टेलिजेन्स भन्छन् अथवा
इन्टेलिजेन्सले चाहिँ हुन्छ भन्छन्। मलाई त लाग्छ उनीहरू चाहिँ खास यो इन्टेलिजेन्स भन्नु त एउटा एक्सक्युज खोज्नु हो जस्तो लाग्छ, किनभने हार्डवर्क भने त्यो आफ्नो कन्ट्रोलमा भएको चिज हो, आफूले गर्न सक्ने। अब इन्टेलिजेन्स इट्स मोर अफ यो इनबर्न एबिलिटी टाइपको हो। त्यो हिसाबले नर्मली यो त जो गर्न खोज्दैन, जसले एक्सक्युज खोज्नु छ, उसले चाहिँ ऊ त एकदम इन्टेलिजेन्ट थियो त्यही भएर उसले चाहिँ यस्तो गर्यो, एकदम इन्टेलिजेन्ट थियो त्यही भएर यस्तो भयो, अब यो त मबाट हुँदैन भनेर साइड लाग्ने जस्तो। त्यही भएर म त आफू पनि हार्डवर्क भन्छु र जोकैलाई पनि सबले जो सक्सेसफुल भएको छन् त्यो हार्डवर्कले नै हो। त्यही नै मानेरै आफू अगाडि बढ्यो भने मात्र अरू पनि अगाडि बढ्न सकिन्छ जस्तो। 14 घन्टा पढ्नु धेरै फाइदाजनक हुन्छ, हार्डवर्क चाहिँ गर्नुपर्छ। ओके, नेक्स्ट के छ हेरौँ। ICI or ICAN in comparison of course and flexibility। ओके, अब जस्तै कोर्स र फ्लेक्सिबिलिटी हजुर पनि ICI पनि पढाउनुहुन्छ, हजुरले ICI पनि टिचर हुनुहुन्छ, त्यो हिसाबले चाहिँ यो क्वेसन चाहिँ हामीले त्यसरी राखेको थियौँ। ओके, अब यसमा यस्तो हो, मतलब ICAN ICI कम्पेयर गर्दाखेरि अब एउटा चिज चाहिँ डेफिनेटली ICI भनेको अलिकति सिनियर बोर्ड हो, मतलब लामो समय भइसकेको छ, मतलब अलिकति म्याच्योर भइसकेको, कति कुराहरू डेभलप भइसकेका छन्। त्यो हिसाबले अलिकति केही कुराहरूमा ICI बेटर छ, त्यसमा कुनै शङ्का छैन। तर अब फेरि हामी आफ्नो कन्टेक्स्ट पनि हेर्नु पऱ्यो, किनभने हामी त नेपालमा जन्मेछौँ, अथवा नेपालको कन्टेक्स्ट हाम्रो लागि बढी रेलेभेन्ट होला, किनभने भोलि फेरि हामी होइन इन्डियामै प्र्याक्टिस गर्न चाहन्छौँ, उताकै सराउन्डिङमा हामी बढी अभ्यस्त छौँ, उतै रुचाउन थियौँ भने अभियसली ICI नै बेटर हुन्थ्यो पनि होला। त्यसैले फेरि आफ्नो कन्टेक्स्ट पनि हेर्नु पऱ्यो, किनभने फेरि उहाँ जाऊ अनि फेरि ब्याक भएर आएर फेरि यहीँ ICANकै सिस्टम, यहीँ नेपालकै यो सँगै फेरि आफू युज टु हुने हो भन्यो भने फेरि इट विल मेक नो सेन्स फेरि उता जानु, मतलब ICI बोर्ड पनि। त्यो हिसाबले भन्छु, मतलब आफ्नो सिचुएसन हेर्नु, त्यो हिसाबले राम्रो, दुइटै बोर्ड राम्रो छ। ICI अलिकति सिनियर छ होला र ICAN पनि अब बिस्तारै यो ग्लोबल यो कोर्सहरू ल्याउँदै गइसकेपछि इन्टरनेसनल्ली, त्यो हिसाबले त्यस्तो नराम्रो यसमा पनि छैन, मतलब दुइटै नै ठिक छ। इन कम्पेरिजन अफ कोर्स अनि जस्तै स्टुडेन्ट फ्लेक्सिबिलिटी हुन्छ नि, स्टुडेन्ट फ्लेक्सिबिलिटीको अनुसार जस्तै मतलब ओभरअल रुलिङ अथवा हुन्छ नि पढाइको हिसाबले फ्लेक्सिबल चाहिँ कुन होला जस्तो लाग्छ। अब यसमा पनि जस्तै अब ICI अलिक बढी फ्लेक्सिबल स्टिल पनि हो जस्तो लाग्छ। र पहिला त अब अझै, किनभने अहिले त अब ICANको पनि कम्तीमा बिचमा ग्याप्सहरू हुने अथवा यी कुराहरू पनि अब ICAN पनि बिस्तारै इन्ट्रोड्युस हुँदै गएको छ। त्यो हिसाबले ICIमा चाहिँ अब पहिलेदेखि यी कुराहरू थिए। त्यो हिसाबले यस अब स्टुडेन्ट वाइज फ्लेक्सिबिलिटी वाइज अलिकति बढी फ्लेक्सिबल चाहिँ ICI हो, मतलब यसमा चाहिँ कुनै डाउट छैन। तर अब ICANको पनि बिस्तारै इम्प्रुभमेन्ट्सहरू छन्, भइरहेका छन्। हामी पोजिटिभ हिसाबले नै यसलाई सोच्नुपर्छ जस्तो लाग्छ। ओके, अर्को नेक्स्ट क्वेसनमा जाऊँ है त। ओके, योर फेभरेट र्युमर अफ CA। ओके, यो CA को र्युमर्सहरू हुन त धेरै सुनिन्छ, जस्तै एउटा अब जसले पनि सुन्नुभयो होला, अब यो 1 साइन गरे कि 1 लाख आउँछ अरे भनेर। मलाई पनि अझै पनि कसैले मतलब जो CA को क्षेत्रसँग त्यति धेरै चाहिँ युज टु भएको छैन, उहाँहरूले अझै पनि सोध्नुहुन्छ कहिलेकाहीँ भेट्या बेलामा, CA ओहो 1 साइनको 1 लाख आउँछ त भनेर, त्यो अझै पनि आउँछ। अब यो आउँछ कि आउँदैन सर? अब यस्तो हो, मतलब यसमा चाहिँ नर्मली के भयो भने जस्तै अब यो चाहिँ खास र्युमर पनि कसरी आयो होला जस्तो मलाई लाग्छ भने, जस्तै अब खास CA को कोर्स, अब CA भने त मेनली अब अडिट गर्ने भयो उसले, मतलब त्यो भनेको अब म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट्सहरू सबै बनाएको हुन्छ, सबै ठ्याकठुक बनाएको हुन्छ, त्यो हेरेर ठिक छ भनेर अथवा छैन भनेर आफ्नो ओपिनियन बनाएर उसले साइन गर्ने हो नि त। त्यो हिसाबले अब एउटा यस अब 1 लाख अन एन एभरेज अब CAहरूले लिने अडिट फी 1 लाख होला, मतलब करिब करिब होला पनि। तर अब त्यहाँ यो र्युमर सायद कसरी आउन थाल्यो भने अब नर्मली अब के देखिने भयो भन्दाखेरि त्यो सम्पूर्ण फाइनेन्सियल्स यो सबै चिजहरू त म्यानेजमेन्टले बनाएर दिने, अनि CAले के गर्ने रहेछ भन्दा त्यही हेरेर ल ठिक छ भनेर एउटा साइन गर्ने त रहेछ, मतलब एउटा साइन मात्र गरेछ उसले, अनि फी त फेरि राम्रै चार्ज गरेको छ भने ए यति साइन गरेर 1 लाख मतलब यस्तो पनि यत्रो पर्छ र भन्ने हिसाबले अब सुरुमा आयो होला जस्तो लाग्छ। तर अब त्यसमा अभियसली त्यो एउटा साइनको भ्यालु कति छ, मतलब त्यो साइन गर्नको लागि उसले कति धेरै चिज हेर्न पर्ला, अनि त्यसपछि कति मतलब त्यो चिज हेर्न सक्ने बन्नको लागि उसले कति वर्ष फेरि मेहनत गरेर यी सब चिजहरू गरे होला। अब त्यो चिज चाहिँ हेरिएन र के हेऱ्यो, अब सबै बनेको फाइनेन्सियलमा साइन गर्यो, एउटा साइनको 1 लाख 10 लाख पनि हुनसक्छ, एउटा साइनको 10 लाख, त्यो हिसाबले चाहिँ सायद आयो जस्तो लाग्छ यो र्युमर चाहिँ। अर्को ओके, नेक्स्ट भन्छौँ।
ओके, 1 word सजेसन टु सिए स्टुडेन्ट्स भन्नुभएको छ। अब अघि पनि मैले भनेको थिएँ सिए स्टुडेन्ट्सहरूलाई 1 word भनेको कन्सिस्टेन्सीमै फोकस गर्नु र स्पेसली प्रोसेसमा ट्रस्ट गर्नु र रिजल्ट आफै आउनुपर्छ हो, त्यो हिसाबले नै जानु र आफ्नो सेटिस्फ्याक्सन मतलब आफू चाहिँ सेटिस्फाइड हुने गरी प्रिपेयर हुनुहोस् हो, त्यति भएपछि हुन्छ जस्तो लाग्छ। अरू केही छ कि सक्यो हाम्रो? सकेछ। ओके, सो हाम्रो अर्को एउटा नयाँ पोर्सन पनि एड गरेको छ सर हामीले, रिभ्यू द मिम भन्ने। सो यसमा चाहिँ हामी हजुरलाई मिमहरू सुनाउँछौँ अनि त्यो हजुरलाई चाहिँ कस्तो लाग्यो भनेर भन्नु है, अथवा यसमा कुनै हजुरले सुनेको यस्तै प्रायःबाजी छ भने त्यो पनि हजुरले एक्सप्लेन गर्दा चाहिँ हुन्छ। सुरुमा चाहिँ 1 साइनको 1 लाख। ओके, यो त एकदम सुनिरहने एकदम गजबको फेभरेट मिम पनि हो र अघि पनि हाम्रो कुरा भयो जस्तै यो 1 साइनको 1 लाख भन्ने बित्तिकै सिएको जुन छ भ्यालुलाई पनि देखाउने भयो एक त, र अर्को चाहिँ अब स्पेसली अरू मान्छे जो चाहिँ सिएसँग त्यति युज टु छैनन् उहाँहरूलाई चाहिँ अब फेरि सिएले चाहिँ जस्ट साइनै गरेर मात्र ल्यायो कि हुन जस्तो पनि पर्ने त्यो हिसाबको हो। त्यो भएर एकदम फेभरेट, मेरो वान अफ द फेभरेट मेम हो यो त। कस्टिङ भनेको मेघराज सर। यो पनि एकदमै गजब रमाइलो मेम हो। अझै मैले त यो पनि सुन्छु कतिले यो मेघराज सर त कस्टिङभन्दा 2 दिन जेठो अरे भन्ने पनि सुनिरहेको हुन्छ मेम। यो एकदम अब एज अ सिनोनिमै भइसकेको छ आजकल, किनभने हरेक विद्यार्थी जो चाहिँ अब सिए पढेको छ अथवा चाहिँ सिए पास भएको छ अथवा चाहिँ यो सेक्टरमा छ उसले चाहिँ पक्का पनि मेघराज सरको नाम अथवा यो कस्टिङमा उहाँको कुरा यो पक्का पनि सुनेको छ। त्यो हिसाबले एकदमै इन्ट्रेस्टिङ वान। आइकनको क्वेसन टुङ्गो छैन, नाइजेरियाबाट आउँछ कि अफ्रिकाबाट? ओके, क्वाइट इन्ट्रेस्टिङ। अब यो मिम अथवा स्पेसली अझै पहिला जस्तै हाम्रो पालामा चाहिँ यो अझै एकदम बढी, मतलब यो मिम त यस्तो त थिएन तर यस्तो ट्रेन्ड चाहिँ बढी थियो। मतलब हामीले चाहिँ अब थुप्रै बोर्ड्सहरूका कहिले कताका थुप्रै क्वेसन्सहरू ग्यादर गर्दै कहिले कताबाट क्वेसन आउने कहिले कताबाट आउने त्यस्तो चाहिँ सर्कमस्टान्सहरू धेरै फेस गऱ्यौँ। र अब अहिले चाहिँ अब यस अझै पनि अब कहिलेकाहीँ अब सिएको कोर्स हो मतलब ठ्याक्कै यहीँबाट आउँछ भन्ने त हुन्न, त्यो हिसाबले यो मिम अझै पनि भ्यालिड त छ जस्तो लाग्छ अझै पनि। तर अब स्टुडेन्टहरूलाई चाहिँ फेरि अब फोकस कन्सेप्टमा गर्ने हो हेर्नु। अब त्यो हिसाबले नाइजेरियाबाट आओस् कि अफ्रिकाबाट आओस् कि कहाँबाट आओस्, मतलब जहाँबाट आए पनि इङ्ग्लिस भाषामै आउँछ र जहाँबाट आए पनि फेरि जानेकै कन्सेप्ट आउँछ नि त। त्यही भएर कम्तीमा फेरि आफूले त्यसलाई चाहिँ मतलब कसरी चाहिँ अगाडि बढाउने, मतलब त्यसलाई चाहिँ एटेम्प कसरी गर्ने भन्ने हो। त्यो हिसाबले क्वेसन कहाँबाट आउँछ के आउँछ भन्नेमा त हाम्रो कन्ट्रोलको विषय पनि हो। न्याय चाहिए गोर्खा जानु, सिए बन्न परे गुरुकुल जानु हो। यो पनि एकदम क्वाइट इन्ट्रेस्टिङ मेम छ। र यो पनि अब यस अब आजकल चाहिँ अब सिए जो पढिरहेछ नेपालमा अब हरेकले सायद गुरुकुलको नाम त पक्का सुनेको छ, गुरुकुलको बारेमा पक्का थाहा छ, किनभने कि त ऊ गुरुकुलमै पढाएको छ नभए उसको साथी पढाएको छ अथवा नभए कति गुरुकुलमा नपढेकाहरूले पनि कम्तीमा रिग्रेटै भएर पनि मतलब यो सुन्या हुन्छ नि, हो त्यहाँ पढाए पो के हुन्थ्यो कि भन्ने पनि हुन्छ। त्यो हिसाबले यस अब एकदम रमाइलो मेम। सिए पढेको एमबिएसको सर्टिफिकेट आएछ। इन्ट्रेस्टिङ। र यस अब कति स्टुडेन्ट्सहरूको सिए पढ्दै मतलब सिएभन्दा छिटो एमबिएस सकिने पनि हुन्छ। र यो मतलब एउटा फेरि मतलब एडभान्टेज पनि हो जस्तो लाग्छ, किनभने म कतिपय अवस्थामा देख्छु जस्तै यो एमबिएस अथवा अरू जुन डिसिप्लिनका सब्जेक्ट पढिरहेका विद्यार्थीहरू उनीहरू मतलब हरेक दिन क्लास लिएर हुन्छन्, बिबिएसको एमबिएसको पुरै मिहिनेत गरेर आउँछन् अनि लास्टमा फेल भएर आउँछन्। अनि यता चाहिँ सिए पढाए मान्छे विद्यार्थी हुन्छ, ऊ चाहिँ वर्षभरि सिएकै क्लास लिन्छ र सिए नै पढ्छ अनि यसो एक्जामको बेला यसो अलिअलि हेर्छ वर्ष जान्छ अनि एक्जाम दिन्छ अनि त्यहाँ चाहिँ उसले राम्रै मार्क्स ल्याएर हुन्छ, पास पनि भइरहेको हुन्छ। अनि त्यो हिसाबले मतलब कतिपय अवस्थामा त मतलब उता सिए पढेको चिजले धेरै नै सपोर्ट गरेर मान्छे सजिलै एकाडेमिक क्वालिफिकेसन्सहरू ग्यादर पनि गरेर हुन्छ। यो विद्यार्थीलाई राम्रो पनि हो र मिम वाइज यस कतिपय अवस्थामा यस्तो भाग पनि हुन्छ स्टुडेन्टलाई। सजेस्टेडले सजेस्ट गर्यो केही पनि आएन। ओके, यो पनि गजब छ। सजेस्टेडले सजेस्ट गर्यो तर केही पनि आएन। ओके, गुड वान। अर्को भनेको क्यापिटल बजेटिङ पढेको महाकाव्यभन्दा ठुलो। महाकाव्यभन्दा ठुलो। ओके, एक्ज्याक्टली। क्यापिटल बजेटिङ फाइनेन्सको अथवा हाम्रो सब्जेक्टमा एकदम सबभन्दा ठुलो टपिक पक्का पनि छ र ठुलो मार्क्सको क्वेसन पनि आउँछ र अलिक ठुला चिजहरू पढ्न पनि पर्छ, क्वेसन्सहरू पनि ठुला आउँछन् र यस कतिलाई चाहिँ महाकाव्य नै पनि लाग्दो रहेछ यो। त्यही भएर यो मिम बन्यो होला सायद। उनले छोडेर गइन्, न टाइमको भ्यालु भयो न मनीको भ्यालु भयो। ओके, यो पनि क्वाइट रमाइलो। यस, टाइम भ्यालु अफ मनी हाम्रो फाइनेन्समा एकदम इम्पोर्टेन्ट टपिक, हरेक फाइनेन्सको टपिक त्यसबाटै आउँछ
र त्यो केसमा अभियसली विद्यार्थीको कसैले एकदम पीडामा परेर बनाएको मिम हुनुपर्छ। त्यसपछि केही नै बाँकी रहेन, न पैसा बाँकी रह्यो, न टाइम न पढाइ पनि बाँकी रह्यो, टाइम म्यानेजमेन्ट पनि फाइनेन्स पनि पढाइ पनि सब सायद गोलमाल भएकै मान्छेले बनाएको हुनुपर्छ। ओके, सो यही थियो सर हाम्रो सेसन चाहिँ। अब हजुरले हाम्रो पोडकास्टलाई चाहिँ केही सजेसन दिन चाहनुहुन्छ अथवा स्टुडेन्ट्सहरूलाई केही सजेसन दिन चाहनुहुन्छ भने? ओके, पोडकास्ट तपाईँहरूको एकदम इन्ट्रेस्टिङ लाग्यो। अब म चाहिँ खासै त्यस्तो धेरै एक्सपोज हुन नरुझाउने मान्छे, अघि तपाईँले पनि भन्नुभयो। म खासै अब यो बोलाइसकेपछि नि होइन सकेसम्म अब यस्तोमा आउन नपाए हुन्थ्यो अथवा आउन नपरे हुन्थ्यो भन्ने नै खोज्ने। खासै हाम्रो इन्स्टिट्युटले पनि त्यस्तो धेरै हाइलाइट हुन नचाहने त्यस्तो हुने खालको पनि भयो। अनि फेरि म आफै पनि झन् त्यही पनि अब स्टिल बोलाउनु भयो, आएँ र आएपछि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, रमाइलो लाग्यो। कति क्वेसन्सहरू, यो ऱ्यापिड फायर, यो सब चिजहरू एकदम गजब पनि लाग्यो। र सिए स्टुडेन्ट्सहरूलाई अब स्पेसली यो पोडकास्ट जुन छ, अब यो जुन यत्रो मेहनत गर्नुभएको छ यसलाई चाहिँ सपोर्ट गरिदिनु, एउटा सब्सक्राइब चाहिँ गरिदिनु भन्छ। थ्याङ्क यू सर, थ्याङ्क यू, द्याट वाज आवर टाइम सर। थ्याङ्क यू सो मच।